subscribe and press the bell icon to never miss any update. भारत रिसायो अब उसलाई खुसाउनका निम्ति कालापानी लिपुले चाहिँ हामीले तिम्रै हो भनिदिनु त त्यो त सक्दैनौँ म। हाम्रो एउटै कुरा हो, हामीसित नेपाल कार्ड छ र ब्यागमा को छ? नेपाली जनता छ। कसलाई त्यो बौला कुकुरले टोकेको छ कि यो देश लुट्नुपर्छ भनेर। मानौ नेपाल चाहिँ संसारभरिको अनेक नचाहिए चिजको परीक्षण थलो चाहिँ नेपाल। यो कन्टेनर हो संसारभरिको। पुष्पकमललाई कसैले राक्षस दानवको रूपमा लिन्छन्, मलाई त्यसमा कुनै चित्त दुखाइ रुवाबासी गर्नुपर्ने, खुट्टा समात्न जानुपर्ने, तिमी नै हो मुक्तिदाता भन्नुपर्ने, यो मेरो कुनै मतलब हो? पहिलो कुरा त त्यो फेक अडियो हो। मिल्छ भने फाँसीमै झुन्डाए हुन्छ। पुष्टि भएन भने के? मेरो प्रश्न चाहिँ यो हो, पुष्टि भएन भने के? प्रचण्डले जुलुस निकाल्नु पर्ने खण्डमा म थिइनँ। मैले कता आँखा झिम्क्याएँ, निधार खुम्च्याएर बोलेँ कि धारा खिटेर बोलेँ? म अहिले तपाईँसित बहस गर्दा पक्षमा जस्तो लाग्यो होला, म विपक्षमा जान्छु कि? कुरा गर्न आउनेको त साध्य छैन। दिनमा 10 उल्बा 100जनाले भेट्यो भने 10 जना दलाल। म जान्दिनँ यस्तो कुरा, किनभने म बिजनेसम्यान होइन। काङ्ग्रेसले माथि प्रश्न उठे एउटा नजर, नेकपा माथि उठे अर्को नजर, त्यसमाथि पूर्व माओवादीको अर्को उन्मुक्ति, अनि पूर्व एमाले जतिको चाहिँ छिसीको केही भयो कि गुरुर गरेर लिएर आउनुपर्ने। तपाईँहरूकै अन्तर्वार्ता सुन्दा पनि कतिपयको यस्तो कमेन्ट आउँछ कि यसको त अनुहारदेखि नै अहिले काट्न मन लाग्छ। खासमा यो देशका आर्थिक अपराधीहरू चाहिँ उनीहरूको डिजाइनमा म हिँड्न चाहिनँ। कुरा त्यही हो। दलाल बोकेर देशका ठुल्ठुला नेता म कहाँ धाउन मिल्छ? नेता खोइ भने कहाँ गयो त्यो? के बिके भन्ने स्ट्राइकर त अर्कै छ, हामी त क्यारिमबोर्डको गोटी भन्छ। के भनेको यो त बुझ्दै बुझिनँ नि। गम्भीर राष्ट्रघात के भयो? सेटेलाइटबाट बेच्न मिल्दैन गएर बिजुली, दोकान लगाएर मिल्दैन। सेना आउने भयो भने इजाजत लिएर सम्झौता गरेर आउँछ अमेरिकी सेना। अफगानिस्तानमा हान्न आउँदा के सम्झौता गरेर आएको हो? नेपालको सार्वभौम सत्ता नेपाली जनताले रक्षा गर्छ। यदि नेपालको हितमा एमसिसी छैन भनेर पुष्टि हुन्छ भने म मतदान गर्दिनँ। बाटो बनाउन लाग्यो भने चाहिँ आफ्नो चाहिँ 1 इन्ची जग्गा पऱ्यो भने 3 महिनासम्म सडकमा सुतेर बाटै विस्तार गर्न दिँदैन। नेता मात्रै सुध्रिने कि जनता नै सुध्रिने? जनता चाहिँ सुध्रिनु नपर्ने। जनताले चाहिँ कोरोनामा नजाऊ न भन्दा पनि केपी ओलीले लिएर आइदिए जस्तो निम्ता दिएर बोलाए जस्तो गरेर जुलुसै निकाल्न पर्ने त हुन्न होला नि त। अनि हाम्रा चाहिँ चेली इन्डिया जाँदा 7 वर्ष त्यहाँ चाहिँ कुर्न पर्दैन? अनि हाम्रालाई पनि त बराबरी हुनु पर्यो नि त। त्यसलाई कस्तो एक पाखेर एक आँखे भएको मिडिया पनि एक आँखे सिकारी बनेर दौडिया छ। कसलाई मार्नु पर्यो? उहाँ बाउ मर्या दिन पनि त्यति रुँदैन थियो होला, साथीहरू रोए। अर्बभन्दा बढी पैसा विदेश जान्छ, कहाँ हुन्छ यसको हिसाब किताब? नेटफ्लिक्सले अर्को बिजनेस सब पैसा जति विदेशमा, समृद्धिको गाना यहाँ, एउटाको विरुद्ध न्युज ठोक्ने, अर्काको विरुद्ध उचाल्ने। नेपालको मिडियाको के ठुला कुरा गर्छन् यी? सही गरेको छैन मैले भनेर हेरेर त्यो पानु निकालिदिएछ र 1 करोड जरिवाना हालिदिएछ। यस्तो फेक। अहिले तपाईँ हेर्दै हुनुहुन्छ canadaNepal.com। आज हामीसँग हुनुहुन्छ पूर्व सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटा। आज हामी उहाँसँग पार्टीभित्र भएका आन्तरिक विवाद, नागरिकता विधेयक एमसिसी र उहाँको सार्वजनिक भएको जुन विवादास्पद अडियो छ यसको बारेमा हामी उहाँसँग अन्तर्वार्ता गर्नेछौँ। स्वागत गरौँ उहाँलाई canadaNepal.com मा। स्वागत छ तपाईँलाई क्यानाडा नेपालमा। जस्तो तपाईँले प्रधानमन्त्रीको अलिकति नजिकको व्यक्ति भनेर चिन्छन् है। अब त्यसमा पटक पटक तपाईँले चाहिँ सरकारको जति पनि विरुद्धमा कुराहरू आउँछ त्यसलाई प्रष्टीकरण दिनेदेखि लिएर त्यसलाई चाहिँ सरकारको पक्षमा आफ्नो कडा अडान पनि राख्नुभएको देखिन्छ। अब त्यसमा तपाईँ अहिले नहुनु हुँदाखेरि प्रधानमन्त्री अलिकति एक्लै पर्नुभएको जस्तो फिल गरेका छन्, त्यो के छ त्यसमा? अब धन्यवाद छ। सबभन्दा पहिला त तपाईँले 3टा कुरा एकैसाथ उठाउनु भयो। हजुर। अब हामीसित समय कति छ त्यही हिसाबले म भन्छु। मैले सरकारको र प्रधानमन्त्रीको चाहिँ समर्थन गर्छु र केपी ओली औसत अरू प्रधानमन्त्रीभन्दा राम्रै प्रधानमन्त्री हो। हामीले धेरै प्रधानमन्त्री देखेका छौँ। उनका दृष्टिकोणहरू, उनले लिएका अडानहरू, शैली आफ्ना हुन्छन्। हामी यो मान्न सक्छौँ। कसैको कडा, कसैको नरम, कसैको एकदम चाहिँ अगाडि ठिक्क पछाडि दिक्क, यो कसैको ओपन कुरा गर्ने, कोही इन्ट्रोभर्ट टाइपको, यो हुन्छ मान्छेको जीवनमा। त्यसैले यो साधारण कुरा हो। जहाँसम्म प्रधानमन्त्री एक्लो हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा जुन गर्नु हो,
म विश्वास के गर्छु भने प्रधानमन्त्री त यत्रो ठुलो पार्टीको इतिहासमै सेकेन्ड टाइम करिब बिपी पछि यो चाहिँ दुईटै सभा जोड्ने हो भने 2/3 सरकार छ। यद्यपि प्रतिनिधि सभामा मात्र त्यो पुग्दैन। त्यसो भएको हुनाले यति ठुलो पार्टी, यति ठुलो सपना, यति ठुलो दृढता, यति धेरै प्लानिङ दृष्टिकोण भएको पार्टीको प्रधानमन्त्री एक्लै पर्नुभयो भन्ने लाग्दैन। कसरी तपाईँले यो प्रश्न उठाउनुमा मैले बुझ्नै सकेँ। जस्तो अहिले अलिकति पार्टीभित्रैबाट पनि प्रधानमन्त्रीज्यूले लिनुभएको अडानमा चाहिँ जस्तो फरक किसिमका मतहरू आएका छन्। पार्टीभित्र पनि अलिकति किचलो जस्तो पनि देखिएको छ। भित्रैबाट अलिकति हमला भएको हो कि जस्तो पनि फिल चाहिँ सर्वसाधारणले पनि गर्न थालेका छन्। अब यसरी चाहिँ यो देखिन्छ। एउटा कुरा म स्पष्टै बताइदिउँ, आजको नेकपा जुन छ त्यो नेकपाका निर्माणको दुईटा पृष्ठभूमि छ। त्यसको दुईटा आधार छ। एउटा माओवादी स्कुल अफ थटबाट आएको, अर्को एमाले स्कुल अफ थटबाट आएको, दुईटा स्कुलिङ छ। त्यो दुईटा स्कुलिङको स्वाभाविक रूपमा विचारमा पनि भिन्नता थियो, कार्यशैलीमा भिन्नता थियो, दृष्टिकोणमा भिन्नता थियो, सङ्गठनात्मक प्रणालीमा भिन्नता थियो, नेतृत्वलाई हेर्ने र कार्यकर्ता र नेतृत्वको सम्बन्धको बिचमा सम्बन्ध र अन्तर्विरोधको लाई सञ्चालन गर्ने तरिकामा भिन्नता थियो। किनभने एउटा चाहिँ आदेशपालक थियो, अर्को डेमोक्रेट थियो। यो त हो नि, किनभने एउटा चाहिँ युद्धबाट आएको थियो, त्यसैले त्यहाँ डेमोक्रेसीको कुनै नाम निशानै, कुन चरीको नाम हो डेमोक्रेसी? नेताले आदेश त्यो कुरो सक्यो। मन परे लागु गर, मन परे लागु गर, मन नपरे छोड। हो, छोड्न पनि सजिलो थिएन युद्धमा हुँदा, आफ्नै ज्यानमाथि खतरा हुन्थ्यो। अब एमालेमा के छ भन्दाखेरि जुनसुकै नेताको नाकमा औँलो लगाएर जोतेर यो गर्ने भन्न पाउने हक छ, त्यो डेमोक्रेसी भनेपछि अलिकति यो पूर्व मदन भण्डारीको जनताको बहुदलीय जनवादको त्यसले स्थापना गरेका मानकहरूको अल्पमतको सम्मान अनि बहुमतको निर्णय र त्यसका कार्यान्वयनहरूलाई बोक्नुपर्ने कुराहरू, ओपन छलफलका कुराहरू, नेतृत्व चुनावद्वारा चयन हुने कुराहरू, यो भिन्नताको बिचमा एकदो घाचाघुचुक भइरहेको छ। अनि मान्छेलाई के लाग्छ भने धेरै असहयोग भयो भने त स्पष्टै छ नि त। केपी ओली डुब्दा पुष्पकमल पनि डुब्छन्। के लामो कुरा छ र यसमा? कुनै विद्वान चाहिन्छ र यसमा बहस गर्न? साधारण किसानले, साधारण मजदुरले, ड्राइभरले चाहिँ ज्यामीले, सडक बढार्ने, सफाइ गर्ने कुचिकारहरूले, साधारण जनताले बुझ्ने कुरामा के धेरै बहस गर्नु छ? भनेपछि अलिकति डेमोक्रेसीको सिस्टम बुझ्नको लागि पूर्व माओवादी पक्षलाई अलिकति टाइम लागेको हो भन्ने कुरा हो। त्यो त हो स्वाभाविकै। त्यसो भन्दा म आलोचित हुन सक्छु, तर यसमा कुनै पर्वाह छैन मलाई, किन त्यो साँचो कुरा हो। संस्कार सिक्न टाइम लाग्यो। राम्रा कुरा उस्काइन्छन्, पूर्व माओवादीकै नै राम्रा कुरा छन्, त्यसलाई आफ्नो चाहिँ सम्पत्ति बनाउने हो। राम्रा कुरा एमालेका नि छन्, त्यसलाई माओवादी साथीहरूले पनि सम्पत्ति बनाउने हो। अहिले पनि उनीहरू र हामीहरू भन्ने अलिअलि छ, तर के छ भने क्रमशः यो डाइल्युट हुँदै जान्छ। किनभने पानी त्यही थियो, पानी चाहिँ पानी नै हो, चिनी मिसाइया थियो, अब घोल्न बाँकी थियो। घोलिने क्रम भन्ने यस्तै वाद विवाद छलफल बहसबाट हुन्छ। र एमालेको पोलिटिक्सको, एमालेकालीन पोलिटिक्सको कुरा चाहिँ के हो भने सिधासिधी छलफल गर्ने हो, षड्यन्त्र जालजेलभन्दा बढी सिस्टमलाई मान्ने हो। उतापट्टि चाहिँ के भन्दाखेरि सिकाएकै त्यही थियो, सिकेकै त्यही थियो। किनभने घेरो हाल्ने, छेको हाल्ने, सीको आकार बनाऊ, भीको आकार बनाऊ, एम्बुस थाप। यो एम्बुसवाला पोलिटिक्स, यस्तो डेमोक्रेसीमा एम्बुस पोलिटिक्स चल्दैन। सबैलाई थाहा छ केपी ओलीलाई समर्थन कसले गरेको छ नि थाहा छ, विरोध कसले गरेको छ नि थाहा छ, विरोध किन भएको नि थाहा छ। म यति कुरो प्रश्न बताइदिन्छु। पार्टी थियो, एकता भयो, एकता गरेर हिँडे दुईटा नेताले मूलभूत रूपमा हो, त्यसमा अरूले समर्थन जनाए, त्यस कारणले सबैको योगदान छ। अनि अपिल पब्लिकको बिचमा जाँदाखेरि चाहिँ केपी ओलीलाई दिएको बहुमत हो, केपी ओलीको अडान दृष्टिकोणलाई जनताले मूल्याङ्कन गरेर दिएको कुरा हो, उनको पार्टीलाई दिएको हो, अर्थात् तत्कालीन एमालेलाई दिएको हो। मिलेर गए त्यसैले नेकपालाई दिएको। एकता त नेकपा भएको त पछि हो नि, होइन? यो त सत्य हो नि त। त्यसैले पब्लिकको समर्थन कसलाई छ, कति कसो ग्रेभिटी छ, यो सबै थाहा छ। अब भगवान् त कोही पनि छैन हेर्नुहोस्, न केपी ओली भगवान्, न पुष्पकमल दाहाल भगवान्। पुष्पकमललाई कसैले राक्षस दानवको रूपमा लिन्छन्, कसैले चाहिँ मुक्तिदाताको रूपमा लिन्छन्, कसैले केपी ओलीलाई एउटा चाहिँ भेटरान राष्ट्रवादी नेताको रूपमा,
एउटा चाहिँ दृष्टिकोण दिन सक्ने नेताको रूपमा शक्तिशाली जस्तो अडिन सक्ने आफूलाई लागेको कुरामा लिन्छन्। कसैले अल्छी पाटे कुरा मात्रै जोत्ने भनेर नि भनिदिन्छन् हो। यो आफ्नो बुझाइको कुरा हो, हामीले समग्रमा हेर्नुपर्छ। जस्तो प्रचण्डजीसँग चाहिँ तपाईँको अलिकति वैचारिक असहमति पहिलेदेखि थियो भन्ने कुराहरू पनि आइरहेको छन्। प्रचण्डजी र तपाईँमा चाहिँ यस्तो असहमति भएको हो? यस्तो छ, प्रचण्डजी र गोकुलजीको बिचमा म त्यस्तो धेरै तुलना किन गर्दिनँ भने प्रचण्ड अहिले हाम्रै पार्टीको अध्यक्ष हो। जब हामी फरक थियौँ स्वाभाविक रूपमा भिन्नता थियो नि। यी अघि मैले जति कुरा उल्लेख गरेँ ती सबैमा भिन्नता थियो, झगडा थियो, लडाइँ थियो, लफडा थियो, अस्वीकार्यका कुराहरू थिए। जब अहिले हामी मिलेका छौँ, उहाँ मेरो नेता हुनुभएको छ, अब मलाई उहाँले कार्यकर्ताको रूपमा व्यवहार गर्नुहुन्छ भन्ने मेरो आशा र विश्वास हुन्छ। अब उहाँले अरू नै केही हो भनेर गर्नुहुन्छ भने मलाई त्यसमा कुनै चित्त दुखाइ रुवाबासी गर्नुपर्ने, खुट्टा समात्न जानुपर्ने, तिमी नै हो मुक्तिदाता भन्नुपर्ने, यो मेरो कुनै मतलबको कुरा छैन। जस्तो यो म केन्द्रीय कमिटीको सदस्य हुँ, केन्द्रीय कमिटीको दोस्रो भनौँ न जेसुकै भन्नुहोस् तपाईँ, उहाँ चाहिँ अध्यक्ष हो, 2 नम्बरको अध्यक्ष हो होइन। अब त्यो रूपमा म उहाँलाई सम्मान गर्छु होइन, त्यति नै हो मेरो कुरा। तर उहाँका जम्मै कुरा फोटोकपी बोकेर म पनि हिँड्दिनँ, मेरो फोटोकपी बोकेर उहाँलाई हिँड्नु पनि पर्दैन। सम्बन्ध भनेको सद्भाव, विश्वास, एकता, सहकार्य, आलोचना, रूपान्तरण, यो प्रक्रिया त चलि नै रहेछ। त्यसैले व्यक्तिहरूलाई जोड्नु हुँदैन, एउटा सिङ्गो कल्चरको कुरा गर्नुपर्छ, एउटा सिङ्गो स्कुलिङको कुरा गर्नुपर्छ। गोकुल बासकोटा र मेरो उहाँ कम्पिटिटर होइन नि त, त्यो भोलि होला हो, अहिले होइन। उहाँ मेरो नेता हो, मैले मान्ने यति नै हो होइन। अब त्योभन्दा बढ्दा अरू कुरामा त कैयौँ कुरामा त पूर्व माओवादी र पूर्व एमाले, म पूर्व एमाले स्कुलिङको हुँ, त्यसैले धेरै कुरा उताको मैले बुझ्न बाँकी होला, त्यसैले मन नपर्ला। उहाँ पूर्व माओवादीको हो, त्यसैले मेरा कुरा उहाँलाई धेरै मन नपर्ला हो, त्यो बेग्लै कुरा हो। तर यो व्यक्तिगत सम्बन्ध होइन, समग्र कुरा हो। एकता प्रक्रिया बाँकी छ नि त, धेरै कुरा सिद्ध्याउनै बाँकी छ। चालु मिटिङमा त्यो पनि एजेन्डा राखेको छ, सिद्धेर जाओ, शुभकामना छ, राम्रो हुन्छ। अब हामी चाहिँ के भने 10वटा कम्युनिस्ट पार्टी भोरे भारे राजनीतिक अस्थिरता किन लाग्ने? यो देशमा खास 2टा पार्टी भए पुग्छ, एउटा नेकपा एउटा काङ्ग्रेस भए पुग्छ। अब भएन, लिड गर्न सकेनन् भने यी जान्छन्, अरू आउँछन्। अब डेमोक्रेसी त जाँदैन नि त नेपालमा, त्यो त सत्य हो नि। गणतन्त्र त जाँदैन नि नेपालमा, जसले जतिसुकै कुरा गरे पनि। त्यसैले जनताले फेरि आवश्यकता अनुसार कसले लिड गर्छ त्यो आइहाल्छ। जस्तो यो अलिकति तपाईँको अडियो सार्वजनिक हुँदाखेरि पनि सबैभन्दा राजीनामाको लागि अलिकति हतार चाहिँ प्रचण्डजीले नै गर्नुभएको देखिएको थियो। अब पहिलो कुरा त त्यो फेक अडियो हो, म यही भन्छु। र त्यसमा चाहिँ जोड जाड तोड मडोड आदि इत्यादि जे गर्न सकिन्छ कसैलाई गर्नका निम्ति गरेको कुरा हो। र त्यो जे कुरा गरिएको छ त्यसको एउटा लामो चाहिँ तथ्यहरूमा कोही पनि जान चाहेन, किनभने हल्लाको पछि कुदिँदा सजिलो हुन्छ। त्यो मिडियालाई पनि त्यही भयो, अब कतिपय सामाजिक मान्छेलाई पनि त्यही भयो, किनभने त्यो आयो हो जस्तो लाग्यो। म सार्वजनिक मान्छे हो, मैले बोलेको कुरा हो। तर यति मात्रै बताइदिन्छु म कि यो चाहिँ एआईको युग हो। सिन्थेटिक अडियो बन्छ, सिन्थेटिक भिडियो बन्छ, एडिटिङ हुन्छ। म रेडियोमा नि काम गरेर आएको हो, शब्दहरूको पनि त्यहाँनिर खेलो चाहिँ हुन्छ। कसलाई के बनाइदिने भन्ने कुरा जे पनि बनाइदिन सकिन्छ। तपाईँले मेरो यही कुरालाई पनि अघि मैले जे बताएँ त्यसैलाई उल्टो पाल्टो सुल्टो जताको अगाडि पछाडिको अगाडि जे पनि मिलाइदिन सक्नुहुन्छ। त्यसैले यो कुनै ठुलो कुरा होइन। डकुमेन्टले के भन्छ हेरे भयो, छानबिन गरे भयो। र प्रचण्डले जुलुस निकाल्नु पर्ने खण्डमा म थिइनँ राजीनामाको निम्ति। म एउटा के विश्वास गर्छु भने म डेमोक्रेसीमाथि विश्वास गर्छु। डेमोक्रेसीको एउटा मूल चरित्र के हुन्छ भने जवाफदेहिता हुन्छ। म अहिले कता आँखा झिम्क्याएँ, निधार खुम्च्याएर बोलेँ कि धारा किटेर बोलेँ, हाँसी खुसी बोलेँ कि अलि एग्रेसिभ भएर बोलेँ, यो विभिन्न कुरा होला। तर मुख्य प्रश्न के हुन्छ भने डेमोक्रेसी उत्तरदायी जवाफदेहिताको व्यवस्था हो। मेरो बारेमा जो कसैले त्यो आधारता कराएको हाप्सिलो हो, कसैले चिन्या पनि थिएन, बरु सचिवहरूले बोले, ककसका बारेमा बालवाला सचिवले बोले, त्यसमाथि क्वेसन उठेन। अरू पनि क्वेसनहरू उठे, मार्सी चामलका कुरा आए, अर्को आए, यही बिचमा मेरो मात्रै कुरा आएको पनि होइन। म त यो भन्छु हामी सक्छौँ, तयार छौँ भने जसका बारेमा प्रश्न उठ्छ ती सबैले राजीनामा गरौँ र मार्ग प्रशस्त छानबिनको लागि, र छानबिनको निम्ति मार्ग प्रशस्त गरिदिउँ। अर्को एउटा चिज पनि त्यहाँ सँगै जोडिनुपर्छ। पुष्टि भयो भने कानुन बमोजिम उनीहरूले दण्ड सजाय जे पाउनुपर्ने हो, कानुनको
ले तिनीहरूलाई उन्मुक्ति दिनु हुँदैन। मलाई कसैलाई जो कसैलाई डेमोक्रेसी त्यही हो। प्रमाणित भएको खण्डमा प्राइम मिनिस्टरलाई पनि राष्ट्रपतिलाई पनि त्यही भएर डेमोक्रेसी गणतन्त्र क्या होइन। जुन कुरो राजालाई कारबाही हुँदैन थियो नि तर राष्ट्रपतिलाई कारबाही हुन्छ किनभने गणतन्त्र छ हो। किनभने यो जवाफदेहिताको शासन छ, जनताद्वारा निर्वाचित सत्ता हो, त्यसैले यो काम गर्छ त्यसले। यदि लगाइएका आरोपहरू पुष्टि भएनन् भने अरूलाई गरेको ड्यामेजको जवाफदेहिता चाहिँ आरोप लगाउनेहरूले चाहिँ गर्ने कि नगर्ने प्रश्न यो पनि सँगै आउँछ। मेरै कुरामा मैले धेरै भन्नुभन्दा पनि म यसरी भन्छु, मलाई ममाथि जे आरोप लगाइएको छ या त पुष्टि गर या त आरोप लगाएर फरार हुनेहरूलाई दण्ड सजाय देऊ र अर्को मान्छेमाथि परेको अन्याय जुन आरोप पटाचको जुन आरोप छ बहुसार छ त्यो आरोपमा म पीडित बनेर त बस्न सक्दिनँ नि त। त्यसले त के गराउँछ भन्दाखेरि चाहिँ एग्रेसनतर्फ लैजान्छ। डेमोक्रेसी कानुनी शासनमा एग्रेसन होइन विधिको शासनले सोलुसन देऊ। त्यसैले उसले गल्ती गरेछ भने उसले सजाय पाउनु पर्यो, मैले गरेछ भने मैले पाउनु पर्यो। त्यो कुन थरको कुन जातको कुन वर्णको नेपालमा बस्ने कि विदेशमा बस्ने यो मतलबको कुरा भएन नि त। छानबिन गरे भो म एउटा अर्को पनि थपिदिन्छु। तपाईँहरूले हेरे भइहाल्यो त लेखा समितिमा गएर, तपाईँहरूले हेरे भइहाल्यो त अर्थ समितिमा गएर। त्यो कुराको निर्णय भएको छ पहिलो प्रश्न त्यो। जुन कुराको निर्णय नै भएको छैन, 2 जसले ममाथि आरोप लगाएको छ त्यो प्रतिस्पर्धामा सामेल छ, 3 त्यही मान्छे एजेन्ट हुन्छ, त्यही मान्छे उजुरीकर्ता हुन्छ, त्यही मान्छे विज्ञ हुन्छ, त्यही मान्छे फैसलाकर्ता हुन्छ। यो हुन्छ कि हुँदैन यो पनि जोडेर आउँछ। त्यसपछि विज्ञ बनेर को जान्छन्? कुनै पूर्व प्रधानमन्त्रीको आइटी सल्लाहकार त गएकै हो लेखा समितिमा, जेसुकै भन्नुहुन्न। अनि त्यही मान्छे के भन्छ लेखा समितिकाले 4 अर्ब पैसा खाँदै थिए। कुन चाहिँ साँचो हो? कुन साँचो हो? को साँचो हो? तथ्यले के भन्छ? अब जुन कुरा आरोप लगाइएको छ जम्मा जम्मी सरकारले बनाएको डकुमेन्ट त 24 अर्ब 24.5 अर्बको छ। आएका प्रस्ताव 2टा देशको 22 22.5 अर्ब कतिका छन्? कहाँबाट त्यहाँ यो कुरा आयो? अर्को सञ्चार मन्त्रालयको मात्रै परियोजनाको कुरा गर्नुहुन्छ भने 18 अर्बमा छ, जबकि हामी 10 अर्ब रुपियाँ त विदेश पठाउँछौँ। कसलाई त्यो बौला कुकुरले टोकेको छ कि यो देश लुट्नुपर्छ भनेर र त्यो लुट्नका निम्ति चाहिँ जे पनि गर्नुपर्छ भनेर त्यति बेमानी, त्यति हराम, नमक हराम, राष्ट्रचुसुवा चरित्र र दृष्टिकोणबाट यहाँ आइपुगेका मान्छे होइन म। त अब मैले यो भनेको कुरा अहिले कसैले पनि नपत्याउन सक्छ। त्यसैले म पब्लिक अडिटमा गएको छु, त्यसैले म लिगल ट्रायलमा गएको छु नि त। कानुनी ट्रायलमा जानुको मतलब यो हो कि म दोषी हो भने मलाई कारबाही गरेर कसैले जुलुसै गर्नु परेन नि होइन। राजीनामा कसले मागेनन्? अब प्रचण्डले मागे होलान्, अरूले मागे होलान्, सडकमा मागे होलान्, के अरे मण्डलामा मागे होलान्, तर मैले यो पनि त्यही सदनमा देखाएको छु। 3 दिनसम्म त्यही सदन अवरुद्ध गरेका थिए मुद्दा चल्दा। तिनीहरूले पनि मागे होला। मलाई यसमा के मतलब छैन। अर्काले के गर्यो म जान्दिनँ, मैले के गरेँ त्यसको जवाफदेही त मैले लिनुपर्छ। त्यस हिसाबले म दोषी भए मलाई कसैको एक्सक्युज चाहिँदैन। मिल्छ भने फाँसीमै झुन्डाए हुन्छ, कुरै सक्यो नि। पुष्टि भयो भने कानुन छ भने झुन्डायो, छैन भने कति वर्ष जेल हुन्छ, के जरिवाना हुन्छ, सबै गऱ्यो भने यसमा के भिक्टिम बनाएर एउटा मान्छेलाई खेद्याछ। पुष्टि भएन भने के? मेरो प्रश्न चाहिँ यो हो। पुष्टि भएन भने के? मेरो प्रश्न यो हो। र फेरि भन्छु, पुष्टि नहुने आरोप लगाउनेहरू माथिको कारबाही के हुन्छ? त्यसको लागि त जस्तो तपाईँले पनि त मेरो यसरी मानहानि भयो भनेर जानु पर्ला नि त। म गइसकेँ नि त, म त अदालतै गइसकेँ। मैले सबैलाई छानबिन गरेर भनिदिएकै छ नि। म छानबिनभन्दा माथिको कुनै त्यस्तो पात्र र प्रवृत्ति होइन जसले त्यो सम्पूर्ण उन्मुक्तिको माग गर्दछ। मलाई सत्ताको आडमा केही गर्नु थियो भने त राजीनामै नदिएर बसिया भइहाल्थ्यो नि, पाखुरा सुर्केर ल गर कसले गर्दो रहेछ म माथि छानबिन भनेर। मैले त्यो भनिनँ। र मानक बनाऊ, म भन्न चाहन्छु मानक बनाऊ 2टा कुराको। कानुन छैन भने थप कानुन बनाऊ। आरोप लाग्ने साथ राजीनामा दिनु पर्यो। गम्भीर प्रकृतिको आरोप लाग्यो सुकै भए पनि राजीनामा दिनु पर्यो। राजीनामा जसले आरोप लगाउँछ उसले पुष्टि गर्न सकेन भने वा छानबिनकारी निकायद्वारा त्यस आरोप उप छलफल हुँदा, छानबिन हुँदा
त्यो पुष्टि भएन भने आरोप लगाउनेले पनि त दण्ड जरिवाना सजाय त पाउनु पर्यो र उनलाई उमाथि भएको अन्यायको पनि क्षतिपूर्ति चाहियो नि त। कुरा त यो हो नि। त्यसैले मन परेर मन नपरेर दृष्टिकोण नबनाऊ न, सिस्टम बनाऊ न, मेरो भनाइ यो हो। जस्तो तपाईँले कुरा सुन्दाखेरि मलाई फसाइयो भन्ने हिसाबले आफ्नो तर्कहरू राख्नुभएको छ। यत्रा धेरै मन्त्री सांसदहरू हुनुहुन्छ भनेपछि तपाईँलाई नै फसाउनु पर्ने अथवा तपाईँलाई नै टार्गेट गर्नुपर्ने त्यस्तो कारण चाहिँ के थियो होला त? म जान्दिनँ, किनभने कसैलाई के लागेको थियो, कसका के स्वार्थ पुष्टि भए पूर्ति भएनन्, ढोङका हिसाब किताब नगरौँ। फेरि मैले एउटा कुरो ओपनै भनिदिइरहेको छु त, मैले कुन लुकाएको थिएँ? म मन्त्री भएको 2 महिना 3 महिनादेखि भनिदिएको थिएँ त, दलालहरू आएका छन्, कमिसन मागेका छन् भनेर, यो भन्छन् त्यो भन्छन्, तिनका मात्रै कुरा सुन्यो भने के पनि काम हुँदैन। तिनले जहिले पनि घुमाउने कुरा गर्छन्। तपाईँहरू नेपाली मिडिया नै हेरे भइहाल्यो त। तपाईँहरूकै बिचमा बोलिरहेको छु मैले, ओपन बोलिरहेको छु मैले। क्लिन फिटमा को के भन्न आएको थिएँ? त्यसो भए यसरी कमिसनको कुरा हुन्छ भनेर तपाईँले पहिल्यै भनिसक्नु भएको थियो? होइन, मैले त पहिला त मलाई थाहै थिएन आउँछन् मान्छे भनेर। आउने कुरा त आउने भन्ने रुवाबासी गर्ने। नेपालमा के छ भने बिजनेस पनि फेयर छैन। आफूले पायो भने त्यही कुरा गजब भइहाल्यो, पाएन भने त्यसैमा उसले भ्रष्टाचार देख्छ। हो, त्यति नै कुरा हो त्यो। अनि यति कुरा गर्न आउँछन् कि यहाँ कुरा गर्न आउनेको त साध्यै छैन। दिनमा 10 उल्बा 100 जनाले भेट्यो भने 10 जना दलाल। अनि तिनी चाहिँ के गर्छन् भने बाहिर सदाचारी, मन्त्री चाहिँ भ्रष्टाचारी। उनीहरू सदाचारी, देश बचाउने प्रस्ताव आफै बोकेर जान्छ, भन्छ यो गर त्यो गर। टेलिकममा आउँदैन कि अर्कोमा आउँदैन कि 5 करोडदेखि 50 करोड हरेक मन्त्रालयमा बिजनेस छ नि। सञ्चारमा मात्रै छ बिजनेस। म तपाईँलाई बताइदिन सक्छु, 7वटा मन्त्रालय चाहिँ यो सेक्युरिटी प्रिन्टिङमा जोडिन्छन्, गृह मन्त्रालय जम्मै। किनभने नेसनल आइडीका कारणले। किनभने अन्तशुल्क स्टिकरका कारणले। किनभने एटिएम कार्ड, के भन्छ, डेबिट कार्ड, क्रेडिट कार्डका कारणले। किनभनेदेखि चाहिँ पूर्जाको कारणले, जग्गाधनी पूर्जाको कारणले। निर्वाचन मतदाता चाहिँ कार्डको परिचय पत्रको कारणले। किनभने सक्कली कि नक्कली भन्ने हुन्छ, एउटा मेसिनले चेक गरिदिइहाल्छ नि जाँदा के गर्छ भनेर। यो एउटा हामीले सिस्टम लिएर आउन खोजेको हो, जुन कामको निम्ति बाहिर पैसा जान्छ। हामीलाई धनी देश चाहिएको छ, यहाँ रोजगारी चाहिएको छ। त्यसो हो भने हामी वर्षमा 10 अर्ब बाहिर पठाउनुभन्दा 20-22 अर्बको सिस्टम लिएर आएर 30औं वर्ष चल्ने कुरा त दिएकै छन्। फेरि कुनै सरकारसित व्यक्तिसित कुनै व्यक्तिसित गर्न लागेको पनि थिएन, सरकार र सरकारको बिचमा छ। यो बताइदिनु पर्यो नि त। जर्मन र फ्रान्स सरकारले पनि भनिदिनु पर्यो कि हामीसित मन्त्रीले कमिसन मागेको थियो भन्न सक्छन्। सक्यो भने म सजाय भोगौँला, होइन भने उनीहरूको सरकार र हाम्रो सरकारको बिचमा बकाइदा पत्राचार भइरहेका छन्। उनीहरूले इन्भेस्ट गर्ने कुरा, ऋण लिने कुरा छ त्यहाँनेरि। अब ऋण भयो भने नेपाल सरकारले गर्ने कुरा छ, सिस्टमको जिम्मा उनीहरूको सरकारले लिने कुरा छ। म जान्दिनँ यस्तो कुरा, किनभने म बिजनेसम्यान होइन, म एकोरो सोझो मान्छे हो। सिस्टम चाहिन्छ, म नभए पनि सिस्टम लिएर आउनुपर्छ, जरुरी छ। किनभने सेटेलाइट पनि चाहिन्छ। सेटेलाइटमा 5 अर्ब वर्षपछि तिर्न मिल्छ। अब 15-18 अर्बको कति पर्छ यति नै भनेर तोक्न सकिँदैन। त्यसो क्षमता हुन्छ नि। जुत्ता त जुत्ता, कुन जुत्ता? नाइकी, गोल्ड स्टार, कुन जुत्ता हो नि? नाइकी कि गोल्ड स्टार, एडिडास कि बाँसबारी त उहिले सिद्धिको अरू के हाम्रा शिखर सुज। ब्रान्डको कुरा गर्नु, ब्रान्डको कुरा गरौँ। नेपालमा शिखर सुज पनि एउटा राम्रो ब्रान्ड हो, अथवा यस्तै अरू पनि जुत्ता उत्पादकहरूले राम्रै गरेका छन्। कुन जुत्ता? त्यसैले त्यसको कुन क्षमता, कति त्यसको आयु, यो सबै चिज टेक्निकल कुराहरू हो। त्यसैले म त्यता धेरै जान चाहन्न। म सिम्पली यति मात्रै कुरा बताउन सक्छु कि यस्ता आरोपहरू जस्टिफाई हुनुपर्छ। अब मुद्दा परेको छ, मैले हालेको छु। अब कति वर्ष लड्काउने हो, लड्कायो भयो नि त। अख्तियारले आफै छानबिन गर्दैछ, अर्कोले गर्दैछ, र यसमा वर्षौँ झुलाउनु हुन्छ भन्ने लाग्दैन। छिटो छानबिन गरे हुन्छ भन्ने लाग्छ, त्यति हो कुरा। जस्तो राति मध्यरातमा तपाईँको अडियो सार्वजनिक भएको थियो, त्यसपछि जुन पत्रकारहरूको प्रश्नमा तपाईँले भन्नुभएको थियो कि म यो कुरा संसदमै गएर बोल्छु भनेर भन्नुभएको थियो। तर तपाईँ पुग्नुभन्दा अगाडि नै सभामुखजीले भन्नुभयो कि उहाँको राजीनामा आयो रे भनेर भन्नुभयो, जबकि त्यति बेला तपाईँले राजीनामा चाहिँ बुझाउनै पाउनु भएको थिएन। म यति मात्रै यो कुरा किन यस्तो? म यति बताउँछु, मन्त्रीले राजीनामा सभामुखलाई दिने होइन, हाम्रो सिस्टम त्यो छैन। प्रधानमन्त्रीलाई दिने हो।
मेरो त्यस बेलासम्म कसैसित कुराकानी सभामुखसित कुराकानी भएको पनि छैन। अब उहाँले काँडा भन्नुभयो त्यसको उत्तर उहाँसितै खोज्नुहोस्। मेरो कुरा यति हो, मलाई धनगढीमा साहिद पत्रकार साथीहरूले सोध्नु भएको थियो, म काठमाडौँ गएर बोल्छु, जे हो म काठमाडौँमै स्पष्ट पार्छु। 2 दिन अगाडि नै संसद सचिवालयले मेरो नियमित चाहिँ जवाफ दिने पालो पनि थियो, संसदमा सोधेको थियो। 2 दिन पछाडि त्यसपछि ठिक छ म 3 बजेतिर आइपुग्छु भनेरै गएको। अब अडियोको बारेमा मैले अगाडि नै भने कसलाई के मन लाग्यो गर्छन्, तपाईँको 20वटा अडियो बनाइदिन्छु, म खतरनाक बनाइदिन सक्छु, किनभने त्यो टेक्नोलोजी आएकै छ। त्यसैले मलाई केही पनि मतलब छैन, कसलाई सिद्ध्याउन मन लाग्छ बनाएको, उस्तै दुरुस्तै झन् दुरुस्तै ठ्याक्कै जस्तो पनि बनायो। बाराक ओबामाको त बनाए भनेपछि यो बनेकै अडियो। त्यसो हुँदाखेरि चाहिँ त्यस हिसाबले चाहिँ अडियोको प्रसङ्गमा त्यो हो। जहाँसम्म मैले संसदमा गएर बोल्न पाउने कि नपाउने, आरोप लगाए मन्त्रीले संसदमा जवाफ दिन पाउँछ। जब म चढेको प्लेन उत्रियो, म संसदतिर जाँदा सदन त सकियो र त्यहाँ भनियो तपाईँले भने जस्तो कुरो अनौपचारिक राजीनामा आइसक्यो भनेपछि संसदमा मैले गएर बोल्न पाउने कि नपाउने, त्यहाँनिर अलिकति औचित्य देखिएन। अनि त्यही दिन प्रेस कन्फरेन्स पनि थियो। अब राजीनामा दिए मन्त्रीले प्रेस कन्फरेन्स गर्ने कि दिइसक्यो भने मन्त्रीले प्रेस कन्फरेन्स दिने कि नदिने त्यो म जान्दिनँ। यस्ता साजिसमाथि मलाई विश्वास छैन। म फेरि पनि संसदमा बोल्न विशेष टाइम मागिरहेको छु। म यही डकुमेन्ट लगाएर पछार्छु, डकुमेन्ट त यिनै हुन् नि, त्यो मेरो निजी डकुमेन्ट मैले बनाएको डकुमेन्ट होइन नि, अहिले आएर बनाएको। राजीनामा दिएपछि आफू खुसी बच्नलाई बनाएको डकुमेन्ट त होइन, यी डकुमेन्ट त छँदैछन् नि। जहाँ निर्णय नै भएको छैन, निर्णय नै नभएको कुरामा के, निर्णय नै नगरेपछि के हुन्छ? निर्णय भएकै छैन, कसलाई दिने त निर्णय भएको छैन, किन्ने कि नकिन्ने त निर्णय भएको छैन, कसलाई दिने त निर्णय भएको छैन, कतिमा किन्ने त निर्णय भएको छैन। त्यसको निम्ति त छुट्टै 8वटा प्रोसेस पार गर्नुपर्ने। भनेपछि त्यो कुनै पनि किसिमको निर्णय भएकै थिएन, जति पनि कुरा आयो स्टन्ट हो यो कुराहरु एउटा स्टन्ट। मलाई यस्तो लाग्छ कसैको विभिन्न खाले मान्छेहरू मसित रिसाएकै थिए होला, किनभने नहुने कुरा धेरै गरेका थिए। चाहिँ त्यस्ता स्वार्थी समूहहरू नभएका होइनन्, आएकै छन् नि। दूरसञ्चारकै पनि त ठुल्ठुला नहुने कुरा लिएर त मान्छेहरू आएकै छन्, म भनिरहेकै थिएँ। अब त्यस्ता मान्छेहरू रिसायो होला, उनीहरूलाई यस्तै केही गर्न मन लाग्यो होला, गरे, त्यसमा मेरो केही भन्नु छैन। पुष्टि भए सजाय भोग्छु, नभए मैले उन्मुक्ति पाउँछु। घस्दिया विष पिएर म हिँड्नेवाला मान्छे होइन। मलाई के भने एक बारको जुनीमा 2टा जिन्दगी बिताउनु छैन। सभामुखको यो अलिकति कदम चाहिँ अलिकति असंवैधानिक जस्तो किसिमको भएकै हो। ए बाबा तपाईँ सुन्नुहोस्, आरोपै लागेका कुरा गर्नुहुन्छ भने हत्याको आरोप लागेका मान्छे प्रधानमन्त्री भएका छन्, छैनन्? यही देश होइन? कुन कुन पदमा बसेका छन्? आरोप होइन, पुष्टि हुनु पर्यो। अहिले त्यो अरू कुरा गरेर त्यसो कुरा आउँदा त्यसकै मात्रै कुरा गर्ने, फुजेल कि भुजेल काण्ड कहाँ त चलेकै छ त। मेरै जिल्लाको अर्जुन लामाको कुरा चलेकै छ त, आरोपीहरू पदमै छन् त। मलाई पनि राजीनामा त दिनुभएको छैन, कसैले राजीनामा दिएको छैन नि त। म चाहिँ भनिरहेको छु मैले राजीनामा दिएँ, अझ छानबिन गर, मलाई उन्मुक्ति चाहिँदैन, सांसदै पनि हुनु छैन। दोषी भइसकेपछि त कुरै सक्यो नि त, दोषी प्रमाणित हुन्छ भने। त्यसमा मलाई केही पनि भन्नु छैन क्या। मैले अपराध गरे हो भने मैले उन्मुक्ति माग्दिनँ, त्यसैले म व्यक्तिगत जान चाहन्न। त्यसैले एउटा मानक बनोस् भन्ने मलाई मेरो भनाइ हो। र त्योमा एक न एक दिन फेरि यो देशमा हुन्छ। यो एकदम प्रदूषणको राजनीतिक सिद्धान्त चलेसम्म यो कुरा कठिन छ। जुन दिन नैतिक मूल्य र निष्ठाको राजनीति स्थापित गर्नुपर्छ भन्ने नयाँ पुस्ता आउँछ, पुरानो पुस्तामा नि त्यो छ, नभएको होइन। तर हाम्रा यी गज्याङ गुजुङ छन् के समाजमा, किनभने एकले अर्कालाई नस्वीकार्ने, सिस्टमको माग गर्ने, सिस्टम स्थापित गर्न नसक्ने, गर्न खोज्यो भने एउटाले एउटा बोक्ने, पूर्व एउटा हिँड्छ पश्चिम अर्को हिँड्छ। यो त हाम्रो चरित्र छ नि। भ्रष्टाचारलाई हेरे नि 2टा नजर हुन्छ र। काङ्ग्रेसले माथि प्रश्न उठे एउटा नजर, नेकपा माथि उठे अर्को नजर, त्यसमाथि पूर्व माओवादीको अर्को, उन्मुक्ति
अनि पूर्व एमाले जतिको चाहिँ छिसीको केही भयो कि गुर्र गरेर लिएर आउनुपर्ने तर यहाँ अलिकति दुईटा नजर त देखियो नि त। जस्तो खानेपानी मन्त्री बिना मगरज्यूको पनि पटक पटक यस्तो विवादित कुराहरू आइरहेको छ, भ्रष्टाचारको कमिसनको कुराहरू आइरहेको छ मेलाम्चीको सम्बन्धमा। तर उहाँमाथि चाहिँ यसरी आरोप आउँदा प्रचण्डजीले राजीनामाको लागि दबाब नदिनु, तर तपाईँमाथि चाहिँ अलिकति दबाब दिनु भनेपछि त अलिकति दुईटा नजर त तपाईँले भन्नुभएको जस्तो देखियो नि त। अब के छ भन्दाखेरि म व्यक्तिको बारेमा टिप्पणी गर्न चाहन्न, व्यक्ति स्वयं जिम्मेवार हुनुपर्छ। हुन त तपाईँहरूकै अन्तर्वार्ता सुन्दा पनि कतिपयको यस्तो कमेन्ट आउँछ कि यसको त अनुहारदेखि नै अहिले काट्न मन लाग्छ। काट्नुहोस् न, के भयो त, खुकुरी नै उज्याएर बसे भयो होइन। बम त पड्काइसके, त्यहाँभन्दा के गर्नु पर्यो, त्यसमै संलग्न भए पनि केही भन्नु छैन मलाई। तर प्रश्न के हो भने व्यक्तिले आफैले रोज्नुपर्छ कि आफ्नो बाटो। त्यसो भए तपाईँले जसरी चाहिँ राजीनामा दिएर बाटो किनभने अरूको कुराको म जवाफ दिन चाहन्छु, त्यसै गरी सबैले पनि खोलिदिनुपर्छ भन्ने कुरा मेरो एउटा एकदम प्रष्ट मान्यता के हो भन्दाखेरि गम्भीर प्रकृतिको खास गरी चरित्र र आर्थिकको प्रश्न उठेपछि सार्वजनिक पदमा बसेका मान्छेले राजीनामा दिनुपर्छ। छानबिनवालाहरूले पनि 5 वर्ष लम्ब्याउन पाउँदैन, चाँडै नै त्यसको निर्णय गर्नुपर्छ, छिटै गर्नु पर्यो। किनभने उसलाई चाहिँ छटपट्याएर राख्नु जरुरी छैन नि त। र यदि प्रमाणित नभएमा त्यसको अवधिमा भएको कुराको केही क्षतिपूर्ति पनि गर्नुपर्छ। तर कर्मचारी होइन पुनर्बहाली हुन, मन्त्रीको त प्रधानमन्त्रीले चाह्यो भने हो, नत्र भने त्यो त हुँदैन, त्यस्तो माग गरेर हिँड्नु छैन। तर ठिक हो चाहिँ के भन्ने कुरो त स्पष्ट आउनु पर्यो नि। जस्तो तपाईँले भर्खर बम विस्फोटकै कुरा पनि निकाल्नु भयो, यसमा पनि एउटा जिज्ञासा आउने गरेको छ। बम विस्फोट चाहिँ सहानुभूति बटुल्नलाई गरे हो भन्ने किसिमको प्रतिक्रियाहरू चाहिँ धेरै नै आयो त्यो बेलामा। यसमा के भन्नुहुन्छ? हो, मैले सुने यो कुरा, मैले यो कुरा सुने, त्यहाँ लेखेँ मान्छेहरूले एउटा यस्तो डिजिटल झुन्ड तयार गरिएको थियो कि गोकुल बास्कोटालाई हिर्काउन पाइयो भने यो देशको ठुलै दुश्मन समाप्त गरियो जस्तो। खासमा यो देशका आर्थिक अपराधीहरू चाहिँ उनीहरूको डिजाइनमा म हिँड्न चाहिनँ, कुरा त्यही हो। त्यहाँभन्दा म धेरै के बताउँ, डिजाइनमा हिँड्न नचाहनु 52 अर्ब भनेर लिएर आउने मान्छे को थिए? ठुलै मान्छेहरू थिए नि त। दलाल बोकेर देशका ठुल्ठुला नेता म कहाँ धाउन मिल्छ? नेता धाउन मिल्छ? तिनले अहिले नैतिकताको गफ दिएर मलाई हुन्छ? त्यसो भए दलाल बोकेर ठुल्ठुला नेता तपाईँकोमा धाएका थिए? धाएकै हुन्, म अहिले नाम बताउन सक्छु, तर धाएका थिए। आफै मम गरून् न, आफै मम गरे भइहाल्यो नि, मलाई के धेरै भन्नु नै छैन नि। तर मैले तिनको कुरा माने कि मानिनँ, ती धाउनु उनको इच्छाको कुरा हो। त्यसमा तपाईँ त्यो लाइनमा आउनुभयो कि आउनु भएन भन्ने प्रश्न। परियोजना 52 अर्ब भनेर हिँड्छन्, त्यही परियोजना 18-20 अर्बमा हुने रहेछ त। त्यही परियोजना 38 अर्ब भन्छन्, आफै हालेर हिँडेका छन्, आफैले दिएका छन्, कतिसित कुराकानी गरेका छन्। त्यही परियोजना 35 अर्ब भन्ने पनि आए। कुन चाहिँ साँचो हो त? ल 27 साँचो कि 28 साँचो कि 32 साँचो कि 35 साँचो कि 38 साँचो कि 42 साँचो कि 52 साँचो कि 18 चाहिँ ठिक त? जस्तो तपाईँकै तर्क अनुसार पनि व्यापारीसँगको तालमेल अलिकति नमिल्दाखेरि चाहिँ उचाल्ने पछार्ने गरिन्छ भन्ने किसिमको कुरा आयो। एउटा यो नेपालमा अहिले सरकार विरोधी सबैभन्दा ठुलो हो हल्लाको मचाउने तत्त्व यही हो। मलाई मात्रै भनिदिँदा नि त्यही को व्यापारी यस्तै नटवरलाल अस्ति एउटा निस्किएको थियो कोरोनाको सन्दर्भमा, व्यापक मगमा लिएर आयो, म भए यतिमा लिएर आइदिन्छु। जब लिएर भन्नु सरकारले, त्यो मान्छे खोइ भने कहाँ गयो त्यो? के बिके भन्ने? त्यसो भए यसलाई हजुर कहाँ गयो त त्यो? एउटा हालिदियो अनि समाज त्यसकै पछि लाग्यो, बौलाएर बेपत्ता गरेर लाग्यो। त्यो चाहिँ मुक्तिदाता देखेर लाग्यो। त्यो कहाँ गयो त्यो बिक भने? कहाँ गयो त्यो? त्यो खोइ सामान सुहातेको। त्यसो भए यस्तो पात्रहरू खडा गरिएको छ, खडा गरिन्छ कि आफै आउँछन् यस्ता पात्रहरू? यो को लाग्छन्? यो षड्यन्त्र कन्स्पिरेसी थ्योरीमा यो हुन्छ है। जवाफदेहिताको थ्योरीमा यस्ता कुराको मलाई कुनै मतलब लाग्दैन। म जवाफदेही हुन चाहन्छु। भनेपछि तपाईँको कुरा अनुसार अलिकति व्यापारीहरूले चाहिँ अलिकति चलाउने गरेका छन्, धन्दै त्यही हो, नेताहरूले चलाउने गरेका छन्, धन्दै त्यही हो। तपाईँ कमिसन कानुन किन बन्दैन यो देश? कमिसन कानुन सोझै बनायो भने त जसले कमिसन लिएर आउँछ भने उसले कमिसनबाट यति गरायो ट्याक्सतिर। ठुल्ठुला व्यापारी, ठुल्ठुला मयौँ भन्नेहरूको यहाँ ट्याक्स पेयर नम्बर कति छ हेर्नु भएको छ तपाईँहरूले? पत्रकारहरूलाई प्रश्न मेरो। किनभने तपाईँहरू समाजको ऐना होइन, समकालीन समाजको ऐना। पछि फर्केर हेर्दा इतिहास तपाईँहरू होइन, इतिहास कहाँबाट खोजिन्छ कुनै देशको?
जहाँ डेमोक्रेसी छ त्यहाँ मिडियाबाट खोजिन्छ होला नि त पहिला त। एयरपोर्टमा आउन चाँडा मिडिया छन् कि छैनन्, कतिवटा टेलिभिजन छन्, कतिवटा रेडियो छन्, कतिवटा अनलाइन छन्, डेमोक्रेसी छ कि छैन भनेर हेर्छ नि, जवाफदेहिताको खोजी हो त्यो। त्यसो हुँदाखेरि चाहिँ यो के भने पाखण्ड ढोङ होइन, अनि के अरे ठुल्ठुला नेता हुन्छन् अथवा बिजनेसम्यान हुन्छन्, के हुन्छन्, सम्पत्ति छैन भन्छन्, गाडी चाहिँ कहाँ आउँछ, व्यापारीले दिन्छ उसो भए त्यो। अनि घर चाहिँ छैन भन्छन्, भाडा चाहिँ कसले तिर्छ। यो चाहिँ देखा छैन, यो बेकारको कुरा नि। यो किन गरिरहेको छन्। अनि मेरै चाहिँ कुरा 17 वर्ष अगाडि मेरो घर थियो, त्यही 6वटा घर हुँदा मेरो घर थियो, ल त्यो टोलभरि गएर सोधे हुन्छ। त्यो मनोहरा फाँटा 17वटा के अरे 6वटा घर हुँदा तपाईँको घर थियो? एउटा घर मेरो पनि थियो। सबै घर भुइँताले हुन् र मेरो चाहिँ जम्मा जम्मी 4.25 आनाको जमिन हो। त्यही जमिनमा के अरे त्यो माथि एउटा छाप्रो जस्तो उठाएर तल 4वटा कोठा थियो। अहिले मैले थपेको थप 5वटा कोठा हो। अहिले थपेको भन्नाले त्यो के गरी थप खोजे भइहाल्यो त। मैले कहाँ जग्गा बेचेँ, कहाँ किनी, तलब कति लिएर, मेरो अरू के थियो। काठमाडौँमै मेरो चाहिँ 22 आना जग्गा थियो त, खोइ त जग्गै त्यति छ। बनेपामै मेरो चाहिँ 23-24 आना जग्गा थियो। त्यतातिर हेर्नु पर्दैन, यतिकै। त्यसो भए अलिकति प्रमाण र तथ्यतिर नगइकन अलिकति हल्लाको भरमा चाहिँ चलेका छन् भन्न खोज्नु भएको तपाईँले? त्यो त नेपाली समाजको मूल विशेषता। त्यही भएर होला भुपी शेरसरले लेखेको कि कसले लेखेको यो हल्लाको देश हो भनेर। कवितै लेखेको छ त। अनि तपाईँहरू त पत्रकारिता क्षेत्रमा त हतारिएको साहित्य पनि भन्छ नि। त्यहाँ हल्लाको देश छ। क्यारम बोर्डको गोटी पनि लेखेका छन्, क्यारे कसले लेखे हो होइन। स्ट्राइकर त अर्कै छ, हामी त क्यारम बोर्डको गोटी भने जस्तो। त्यसैले छदम युद्धहरू गर्ने मान्छेहरूको अभाव चाहिँ छैन है। पूर्व देखाएर पश्चिम हान्ने भन्ने त हाम्रो एउटा लामो चलनै थियो। त्यसो भएको हुनाले मलाई यस्ता कुरामा विश्वास छैन। म आफ्नो कुरा के दाबी गर्छु भने म दोषी हुँ वा होइन भन्ने कुरो तथ्य परीक्षणबाट स्पष्ट हुनुपर्दछ र हरेकले जवाफदेहिता बोक्नुपर्दछ। यो देश जनताले निर्माण गरेको हो क्या। हामी खास समयका पात्र हौँला, प्रवृत्ति पनि हौँला, तर हाम्रो मुठीमा यो देश छैन र हाम्रो इच्छामा यो देशका जनता घुम्नुपर्ने होइन। तिनले लडेर लिएर आएको सिस्टम थप बलियो हुनुपर्दछ, जवाफदेही। सक्रिय रूपमा त पदमा तपाईँ अहिले हुनुहुन्न, त्यो नहुनु भए पनि त्यहाँ चाहिँ यहीँबाट चल्ने गरेको छ, तपाईँकै निर्देशनमा चल्ने गरेको छ भन्ने प्रकारका समाचारहरू पनि अहिले आइरहेका छन्। यसमा तपाईँ पदमा नहुनु भए पनि तपाईँकै निर्देशनअनुसार बालुवाटार पनि चल्छ, तपाईँकै निर्देशनअनुसार जुन पहिलाको सञ्चार मन्त्रालय पनि चल्छ भन्ने कुराहरू आएका छन्। यो बालुवाटार यहाँको निर्देशनबाट चल्छ भन्ने कुरा चाहिँ प्रधानमन्त्रीको निजी कार्य भएको हुनाले उहाँ यहाँ आउँदा उहाँको घरबाट, प्रधानमन्त्रीकै घरबाट प्रधानमन्त्रीकै नेतृत्व चल्नु चाहिँ स्वाभाविक होला। यदि मैले भनेर बालुवाटार चल्छ भने त केपी ओली प्रधानमन्त्री नै किन हुनु पर्यो र मै भइगयो नि त। विश्वास तपाईँलाई गर्नुहुन्छ र तपाईँ कुरा सुन्नुहुन्छ? विश्वास उहाँले सबैलाई गर्नुहुन्छ होइन। आफ्ना कार्यकर्तालाई विश्वास नगर्ने कुरै भएन, माया पनि गर्नुहुन्छ। यसको तात्पर्य यो होइन कि गल्ती गर्यो भने त्यसले थप के अरे स्याबासी पाएर के अरे धाप पाउँछ भन्ने पनि कुरा त भएन। यदि त्यही कुरा हुन्थ्यो भने मैले राजीनामै दिनुपर्ने थिएन होला नि त। मैले राजीनामा दिन्छु भने दिदिएँ। प्रधानमन्त्रीको संरक्षण माया सबै छ, अहिले पनि छ मलाई। तर मैले आफैले भने तपाईँले लिनुभएको सङ्कल्पमाथि एउटा प्रश्न उठ्यो कि तपाईँकै चाहिँ प्रवक्तामाथि चाहिँ प्रश्न उठ्यो कि यसले चाहिँ घुस माग्यो भनेर। त्यसो भए यसको छानबिन हुनु पर्यो नि। त्यसैले म पदमा बस्न मिल्दैन भन्ने मैले भनेपछि प्रधानमन्त्रीको इज्जत जोगाउनको लागि पनि मेरो पनि परीक्षण हुनु पर्यो र तपाईँको पनि अलिकति बाटो खुल्ला होस् परीक्षणको लागि। किनभने मैले अघि नै बारम्बार भनेको छु प्रिलिज मित्र, जवाफदेहिताको सिद्धान्तबाट चाहिँ भाग्न मिल्दैन। डेमोक्रेसीको मूल चरित्र यही हो। डेमोक्रेसी नै चाहिँदैन, आदेश फर्माएर हिँड, व्यक्ति नै पिच्छेका कानुन बनाएर हिँड, मानक बनाएर हिँड। कानुन भन्दा नि मानक। नेपालमा तपाईँलाई मन परेका मान्छे हो भने जे गरे पनि गजब, सुसेल्ने, क्ल्यापिङ गर्ने, ताली ठोक्ने, भएन भने लखेट्ने। त्यो त गजबै छ हाम्रो सिस्टम। त्यसैले अभ्यस्त छ हाम्रो समाज यसमा, अभिशप्त छ हाम्रो देश यसमा। त्यो भइरहन्छ, अझै कति समय हुन्छ होस्। त्यसमा मेरो कुनै व्यक्तिगत एउटा व्यक्तिले सिँगै समाज बदल्ने होइन नि।
सिङ्गो समाजको प्रयत्नले सिस्टम निर्माण गरेर समाज बदल्ने हो। त्यसो भएको हुनाले यसमा मैले गरेर चल्ने के गर्ने भने म राजीनामा दिए मन्त्रीले केही गरेर केही पनि चल्दैन। स्वाभाविक हो त्यो मन्त्रालयमा के हुन्छ भन्ने कुरो म थाहा पाउँछु हो। हजुर, त्यो अरू मन्त्रीहरूले पनि थाहा पाउँछन्। अरू जो सञ्चार मन्त्री भइसकेका छन् तिनीहरूलाई रिसेन्ट 2-4 वर्ष अगाडि उनीहरूलाई थाहा होला। अब कर्मचारीको कहाँ जान्छन् मलाई त्यो मतलब पनि छैन। मलाई त्यहाँबाट जानकारी लिएर केही गर्नु पनि छैन। कतिपय कुराहरू भन्न आउँछन्, थाहा हुन्छ, त्यो बेग्लै चिज हो। तर मैले भनेर त्यहाँ चल्ने नचल्ने त्यो मेरो रुचिको विषय पनि होइन, चासोको विषय पनि होइन। म यति चाहन्छु त्यहाँ हुँदा मैले गोर्खापत्र एउटा नयाँ बिन्दुमा पुर्याइदिए हो। टेलिभिजन 120 वर्षको गोर्खापत्रको इतिहासमा प्राइभेट जति चाहिँ जुन सहरै पछि निस्किँदा गोर्खापत्र चाहिँ मृत्युवरण गर्न आँट्या जस्तो चाहिँ परेर बसेको थियो। त्यो पनि गयो केही ठाउँमा। यस्ता केही कामहरू गरिदिएको छ। त्यसैले मेरो कुनै रुचि पनि हुँदैन। अब म त्यहाँ उन्जेल मैले आफूले सकेको योगदान गरेँ। नसकेपछि आउनेले चलाउला गर्ला, त्यो म विश्वास प्रकट। प्रधानमन्त्रीको छवि जुन भारतको आँखामा अलिकति सुधार्नको लागि अथवा यो कूटनीतिक सम्बन्ध चाहिँ बनाउनको लागि तपाईँ चाहिँ लैनचौरमा जानुभएको छ, भारतीय राजदूतहरूलाई भेटघाट गर्नुभएको छ भन्ने कुरा आएको छ। भनेपछि अलिकति इन्ट्रेस्ट नभएको जस्तो त फेरि देखिएन त त्यहाँबाट, जस्तो तपाईँलाई केबाट जस्तो लैनचौर जानुभएको छ, सम्बन्ध सुधार गर्नको लागि भारतीय राजदूतलाई भेट्नु भएको छ भन्ने कुराहरू आएको छ। यो कुराहरू पनि जोडिएको छ। के भनेको यो त बुझ्दै बुझिन नि। हजुर, यो ठ्याक्कै नेपाली पत्रकारिताकै भइहाल्यो नि। अनि कुन चाहिँ छ त सम्बन्ध बिगार्न तयार यो देशमा? देउबा, राजेन्द्र महतो, महन्त ठाकुर, प्रधानमन्त्री केपी ओली, पूर्व प्रधानमन्त्रीहरू भारतसित सम्बन्ध बिगार्नै पर्छ भनेर चाहिँ को लागेको छ त? सबैले सुधार्नै पर्छ भनेर लागेको हो। सम्बन्ध सुधार्नुको तात्पर्य यो होइन कि भारतले हामीमाथि गर्ने थिचोमिचो वा हाम्रो जमिनमाथि गर्ने अतिक्रमण पनि मानिदिन्छु, त्यस कारणले सम्बन्ध सुध्रिन्छ भनेर त कसैले नि कुनै पनि नेपालीले भन्न मिल्दैन होला नि, सक्दैन होला नि त। त्यसैले सबै हामी भारतसित राम्रो सम्बन्ध राख्न चाहन्छौँ। सबै नेपाली जनता, नेपाल राष्ट्र, नेपालको सरकार, नेपालको बिजनेस कम्युनिटी, नेपालको यो सांस्कृतिक धार्मिक समूहहरू सबै राम्रो सम्बन्ध राख्न चाहन्छौँ, जुन हजारौँ वर्ष पुरानादेखि चल्दै आएका हुन्। तर यो चीनसित नै राख्न चाहन्छौँ। कालापानी लिपुलेखको नक्सा सार्वजनिक भएपछि अहिलेको जुन नागरिकताको आउँदैछ त्यो कुराले चाहिँ भारत अलिकति रुष्ट भएको छ भन्ने कुरा आएको छ र प्रधानमन्त्रीसँग पनि त्यति राम्रो सम्बन्ध छैन भन्ने कुरा आएको छ र त्यसलाई सुधार्नको लागि चाहिँ तपाईँ गइरहनु भएको छ भन्ने कुरा चाहिँ आएका थिए। यसो हो, मैले भनिसकेँ, हामी सुधार्नै चाहन्छौँ, भारत पनि बिगार्न चाहँदैन। छिमेकीसित उसले सम्बन्ध बिगार्न चाहन्छ त म विश्वास गर्न सक्दिनँ। किनभने छिमेकीसितको सम्बन्ध कस्तो हुन्छ भने त्यही हो, लात्ती पनि लाग्छ, गला पनि मिल्छ, हात पनि मिल्छ, गला पनि मिल्छ, लात्ती पनि लाग्छ, कुम पनि ठोकिन्छ। यो त हुँदै हो। अब हामी जतिसुकै जेसुकै कुरा गरे पनि हामी छिमेकी बदल्न त सक्दैनौँ नि। घरको छिमेकी होइन नि, तेरो मुख हेर्दिन्न भनेर निस्केर हिँड्न, 4 लाख सस्तोमा बेचिदिन्छु लौ जा भन्न मिल्छ? देश बेच्न त मिल्दैन होला। त्यसो भएपछि त्यो भारतले पनि झेलिरहेको समस्या हो। भारत पनि हामीसित राम्रै सम्बन्ध बनाउन चाहन्छ होला। यति वर्षौँ पुरानो राम्रो घनिष्ठ सम्बन्ध छ, भारतसित पनि छ, चीनसित पनि छ, युएससित पनि छ, अरूसित पनि छ। सबैसित हामी राम्रो मित्रता कायम गर्न चाहन्छौँ। त्यसको तात्पर्य यो होइन कि अब भारत रिसायो उसलाई खुसाउनका निम्ति कालापानी लिपुलेख चाहिँ हामीले तिम्रै हो भनिदिनु त, त्यो त सक्दैनौँ भन्न। त्यस बाबत ऊ रिसाउँछ भन्ने चाहिँ मनोविज्ञान नै कमजोर मनोविज्ञान हो। बरु यो भन्नुपर्छ हामीले भारतलाई कि हाम्रा 10 प्रमाणहरूले यसलाई के भन्छ हेरौँ न त, सुगौली सन्धिले के भन्छ हेरौँ न त, प्रमाणहरूले के भन्छ हेरौँ न त। त्यो कुरा त स्वीकार्नु पर्यो नि। हामीले काली तरेर उतापट्टिको भूभाग कब्जा गर्न गएको भए पो भारत रिसाउनु। अब भारत अब झुकिएर आयो कि अब अन्जानवश आयो कि यसो हिँड्दै डुल्दै आउँदा आयो कि
अथवा कुनै खास कालखण्डमा कुनै खास सन्दर्भ पारेर आएर फर्किनलाई उनीहरूलाई गाह्रो साह्रो परेर चाहिँ ती बसिरहेका थिए कि त्यो बेग्लै चिज हो। अब उनीहरूले नेपालीले थाहा पाएपछि नेपाल सरकारले यस्तो भएको रहेछ भनेर कम्प्लेन गरेपछि उखुरुक्क फर्केर सहजीकरण गर्नु पर्यो नि त। कालापानीबाट उसको सेना हटाउनु पर्यो। अनि लिपुलेक कालापानी लिम्पियाधुरा क्षेत्र ब्रिटिससित सन्धि हुँदैखेरि हाम्रो हो। त्यो एकचोटि होइन, इन्डियनहरूले निकालेकामा पनि त्यही देखिन्छ। त्यसो भएपछि तथ्य स्वीकार्नु पर्यो। सम्बन्ध यत्तिकै राम्रो छ, झन् राम्रो भइहाल्छ। प्रधानमन्त्रीले अहिलेसम्म यो एउटा ऐतिहासिक काम नै भन्नुपर्छ, यसरी जुन नक्सा सार्वजनिक गर्नलाई अहिलेसम्म कसैले पनि अहिलेसम्म आँट गर्नुभएको थिएन, सक्नुभएको थिएन। तर अहिलेको जुन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले जुन आँट गरेर सार्वजनिक गर्नुभयो यो त ऐतिहासिक कदम पक्कै हो। तर यसको पछाडि चाहिँ कसको बल छ होला भनेर अलिकति जिज्ञासा हुने गरेको छ। जस्तो भारतसँग टक्कर लिनलाई कोही न कोही त छ कि, जस्तो अमेरिकाले चाहिँ जुन एमसिसी दिने भनेको छ, कतै अमेरिकाको अथवा चाहिँ चीनको बल लिएर पो त भारत विरुद्ध लागिरहेको हो कि भन्ने पनि कुराहरू आउने गरेको छ। यो एकदमै लघुतावासी मानसिकता हो। हामी यो चाहन्छौँ नेपाल भारत सम्बन्ध राजनीतिमा मात्रै अडेको होइन। नेपाल भारत सम्बन्ध त्यो सिमानामा मात्रै अडेको होइन। नेपाल भारत सम्बन्ध संस्कृतिमा मात्रै पनि अडेको होइन। नेपाल भारत सम्बन्धका बहुआयामिक विशेषताहरू छन्। जनताका सम्बन्धदेखि सारा यी सबै उल्लेख गरेका सबै चिजहरू छन्। आर्थिक छन्, सामाजिक छन्, राजनीतिक छन्, प्राकृतिक छन्, कूटनीतिक छन्, पानीका छन्, जडीबुटीका छन्, जनावरका छन्, नदीका छन्। भारतमा नेपालका 2500 नदीबाटै पानी खाने, भारतका झन्डै 2500 खोल्सा खाल्सी त नेपालकै पानीबाट जान्छ। त्यो सबै छ। यसको मतलब यो होइन कि भारतसित हामीलाई दुश्मनी बोल्नु छैन। हामी एकदम राम्रो सम्बन्ध बनाउन चाहन्छौँ। खुसीको सम्बन्ध, हार्दिक सम्बन्ध, असुरक्षा नभएको सुरक्षित सम्बन्ध बनाउन चाहन्छौँ। कुनै पनि छिमेकी देश बलियो हुनु खुसीको कुरा हो। छिमेकीहरूले छिमेक बलियो हुँदा खुसी हुनुपर्छ कि म माथि कसैले पनि झन् हमला गर्न सक्दैन। मान्छे समाजमा बस्नुको मतलब एक्लो टापुमा मान्छे बस्दैन नि, 2-4वटा घर भएको ठाउँमा मान्छे बस्छ। किनभने छिमेकी हुनु सुरक्षित हुनु हो। छिमेकी हुनु नै असुरक्षित हुनु हो भनेदेखि त त्यो सम्बन्ध भने त अहिलेको 21औं शताब्दीले परिभाषित गर्ने छिमेकीको सम्बन्ध होइन। त्यो छिमेकी बलियो हुँदा असुरक्षित हुनुपर्ने सम्बन्ध, परिभाषा वा कतिपय देशको विदेश मामला नीति, त्यो चाहिँ उपनिवेश कालको नीति हो। अहिले उपनिवेश काल छैन। भारत आफै उपनिवेशबाट मुक्त भयो 1947 मा। उसले आफै स्वतन्त्रता सङ्ग्राम मनाउँछ। हामी सधैँ स्वतन्त्र थियौँ। अनि हामीमाथि उसले यस खालको कुनै खराब व्यवहार गर्ला भन्ने हामीलाई लाग्दैन। उनीहरूसित हाम्रो चाहिँ त्यो आउन नसकेको चिज जे थियो अथवा पर्दाले छोपिएको चिज थियो, त्यो पर्दा प्रधानमन्त्रीले उगार्नु हो। सत्य यो हो भनेर भन्नुभयो। भारतले त्यो सत्य स्वीकार्नुपर्छ। कुरै सकियो। तर यो सत्य यसको पछाडि चाइना थियो, के अरे के भन्नु, अमेरिका थियो अथवा चाहिँ चाइना थियो भन्ने कुराहरू आएको छ। कतै अमेरिकाको बलले पो यो गरे हो कि अथवा चाहिँ चाइनाको बलले पो यो गरे हो कि? देशको सबै देशको नाम त मलाई कण्ठ छैन। 200 भन्दा माथि नै देश छन् संसारमा, हो, साना ठुला गरी। त देशहरू सबै छन् त संसारमा, स्वतन्त्र अस्तित्व सहित छन्। जब देश हुन्छ भने आफैमा एउटा स्वतन्त्र अस्तित्व हो। त्यसैले शक्ति सम्पन्न राष्ट्रहरूको ब्याकिङ लिएर हामी एउटाका विरुद्ध अर्काको कार्ड वा ब्याकिङ प्रयोग गर्न चाहन्न। र नेपालको परराष्ट्र सम्बन्धको विशेषता त्यो होइन, सञ्चालनको विशेषता त्यो होइन, पोलिसी त्यो होइन। हाम्रो एउटै कुरा हो, हामीसित नेपाल कार्ड छ र ब्यागमा को छ? नेपाली जनता छ। ब्यागमा को छ? सत्य छ। सत्य के हो भने सुगौली सन्धि हो। सुगौली सन्धि हामीले हार्दा हार्दै गरेको सन्धि हो नि। भारतले मन परेर बक्सिस दिएको हो त? भारत सरकारै थिएन त्यतिखेर। इस्ट इन्डिया, ब्रिटिस इन्डिया अस्तित्व नै थिएन त्यति बेला। त्यति थिएन अस्तित्व त। भारत भन्ने देश थियो, तर चाहिँ हुनु देशै थियो। तर कस्तो भने ऊ आफै पनि अहिलेको जे एकीकरणको प्रक्रियामा थियो। त्यो प्रक्रिया एकीकरण प्रक्रियामा 500-600 उसका पनि अहिलेको जस्तो विशाल भारत थिएन। एकीकृत भारत पनि थिएन। त्यसैले ब्रिटिसले गरेको थियो। हामी ब्रिटिससित लडाइँ लडेको हो। ब्रिटिससित हामी
पराजित भएको सन्धि मान्छु भनेर हामीले भन्दा हामीले के बिरायौँ? त्यो सन्धि उल्लङ्घन गर्न भारतले मिल्दैन भन्दा हामीले के बिरायौँ? त्यसैले ब्याकिङ के छ भन्दा सत्य छ। ब्याकिङमा सुगौली सन्धि छ जहाँ स्पष्ट विषयहरू छन्। ब्याकिङमा अरू पूरक सन्धिहरू छन्, 60 को सन्धि पनि होला, अरू पनि विभिन्न छन्। यस विषयमा त सीमा विज्ञ, भूगोल विज्ञ, प्रकृति विज्ञ अनेकले भन्लान्, म त्यसको ज्ञाता होइन। त्यसै हामीले मोटामोटी कुरा गर्न सक्छौँ। त्यस हिसाबले न अमेरिका छ न चाइना छ। हामी इन्डियाका विरुद्ध चाइना कार्ड, चाइनाका विरुद्ध इन्डिया कार्ड खेल्ने लघुताभाषी मानसिकताबाट मुक्त भइसकेका छौँ। हामी त्यहाँ छैनौँ। हामी कुनै पनि देशको उपनिवेशवाद, विस्तारवाद, साम्राज्यवादको विरोध गर्दछौँ। हामी स्वतन्त्रता, न्याय र समानतामा आधारित परराष्ट्र सम्बन्धको वकालत गर्छौँ। त्यसरी नै हाम्रो परराष्ट्र नीति सञ्चालन गर्छौँ। सम्बन्धको जहाँसम्म कुरा छ, नेपालको कुरो साधारण छ। प्रधानमन्त्रीले बारम्बार भन्नुभएको छ, जसले जतिवटा सुकै विषयमा पिएचडी गर्नुहोस्, कसैले नेपाल भारतबारे, कसैले चीन नेपालबारे, कसैले नेपाल भारत चीनबारे, कसैले अमेरिका नेपालबारे, अनेक गर्न सकिन्छ। तर एउटा मात्रै त्यो डक्टरेटको पिएचडीको एउटा मात्रै थिम के हो भने कसैसित शत्रुता नगर्ने, सबैसित मित्रता कायम गर्ने। त्यही हो थिम नेपालको। त्यो भनिएकै छ। त्यसैले कोही पनि छैन। प्रधानमन्त्रीले भारतमा देखाउनु भएको जुन राष्ट्रवाद, भारतभन्दा विरुद्ध जुन अलिकति भारतले हस्तक्षेप गरेको थियो, त्यो कुरालाई चाहिँ नेपालको तर्फबाट जुन नक्सा सार्वजनिक गर्नुभयो त्यसबाट राष्ट्रवादी देखिनुभयो। तर एमसिसीलाई लिएर चाहिँ फेरि प्रधानमन्त्रीमाथि शङ्का हुने गरेको छ। तपाईँको पहिलो प्रश्न नै उदेक लाग्दो भयो हो। गाह्रो पर्यो मलाई। कसैलाई देखाउन हामी राष्ट्रवादी हुनु होइन नि। हामी आफै जन्मजात राष्ट्रवादी त एउटा कदम हो। हरेक नेपाली राष्ट्रवादी हुन्, नेपाल राष्ट्रप्रतिको राष्ट्रवादी हुन्। भारतमा भारतीय राष्ट्रवाद छ, अमेरिकामा अमेरिकी राष्ट्रवाद छ। हामी ती सबैको सम्मान गर्छौँ। त्यो कति अन्ध राष्ट्रवादमा आधारित छ, कति उग्र राष्ट्रवादमा आधारित छ, कति प्रगतिशील राष्ट्रवादमा आधारित छ, त्यो विभिन्न विश्लेषणको कुरा हो। हामी प्रगतिशील राष्ट्रवादमा विश्वास गर्ने राष्ट्र हौँ। हामी सबैको समान अस्तित्व चाहन्छौँ। त्यसैले देखिनलाई राष्ट्रवादी भइदिएको होइन। राष्ट्रवादी हामी हरेक हुन्छौँ। राष्ट्रवादी हुनुको मतलब भारत विरोधी हुनु, राष्ट्रवादी हुनुको मतलब चीन विरोधी हुनु, राष्ट्रवादी हुनुको मतलब अमेरिका विरोधी हुनु। राष्ट्रवादको परिभाषाले यसलाई व्यवस्थित गर्दैन। यो सर्वथा गलत कुरा हुन्छ। जस्तो एमसिसीलाई लिएर चाहिँ अलिकति त्यहाँनिर चाहिँ प्रधानमन्त्रीमाथि अलिकति शङ्का विपक्षीहरूबाट पनि आएको छ। तपाईँकै पार्टीभित्रबाट पनि त अलिकति त्यसको विपक्षमा त मत देखिया छ नि त। जस्तो पार्टीकै नेताहरूबाट पनि एमसिसी स्वीकार्न हुँदैन भन्ने एक पक्ष छ, अर्को पक्ष स्वीकार्न पर्छ भन्ने छ। फेरि अर्को पक्ष चाहिँ होइन, केही बुँदा चाहिँ यसमा गलत छन्, त्यसलाई हटाएर स्वीकार्नुपर्छ भन्ने छ। त्यहाँनिर चाहिँ जस्तो प्रधानमन्त्री चाहिँ फेरि एमसिसी स्वीकार्नै पर्छ भनेर लागिरहनु भएको छ भनेर पनि विश्लेषणहरू आउने गरेका छन्। यसलाई चाहिँ तपाईँले कसरी देख्नु भएको छ? यस्तो छ, एमसिसीका बारेमा मत विमत हुनु राम्रो कुरा हो, छलफल हुनु राम्रो कुरा हो। पूर्व दृष्टिकोण बनाएर अनि चाहिँ बहसमा उत्रिनु नराम्रो कुरा हो मेरो बुझाइ। अध्ययन गरेपछि दृष्टिकोण बनाउनु राम्रो हुन्छ। दृष्टिकोण बनाएर अध्ययन गर्दा त उही रिजल्ट आउने त हो नि। मानसिकता चेन्ज नभइकन त केही पनि आउँदैन। त्यसैले कुरा के हुन्छ भने एमसिसी एउटा परियोजना हो, यो कुनै सन्धि होइन 5 वर्षको लागि। अब एमसिसी भारतसित भारतले पनि त्यसमा सहमति कायम गर्नुपर्ने कि नपर्ने भन्ने एउटा विषय हो क्यारे। अब हामी बेच्न चाहिँ बिजुली बेच्ने, यहाँ उत्पादन गरेर बजार चाहिँ भारत हुने, ट्रान्समिसन लाइन भारतमा पनि लानुपर्ने, अनि भारतले नै दिएन भनेदेखि कहाँ लगाएर बेच्ने? यो कस्तो केटाकेटी कुरा हो। त्यसैले भारतले प्रसारण लाइन बनाउन दिन्छ कि दिँदैन सहमति भन्ने कुरा उसले दिइसक्यो। त्यो त अब हामी कहाँ छौँ? भारतले त्यो दिइसकेर त सम्झौता भयो। नदिकन त कसरी सम्झौता भयो त? त्यो भइसक्यो। अब हामी बङ्गलादेश बेच्न चाहन्छौँ भने बङ्गलादेशसित सन्धि गर्दा भारतको अनुमति लिनुपर्छ बेच्नलाई। राष्ट्रघात भयो, यहाँनिर राष्ट्रघात भयो, गम्भीर भन्न सक्छ। गम्भीर राष्ट्रघात के भयो? सेटेलाइटबाट बेच्न मिल्दैन क्यारे बिजुली, डोका लगाएर मिल्दैन। अनि लाने त तारै तानेर हो त, अनि बाटै भारतको छ, अनि कुन बाटो लगाएर बेच्छौँ त बङ्गलादेश बेच्ने भए?
हामीले डाइरेक्ट बेच्न सक्ने त या त इन्डियालाई हो या त चाइनालाई हो। अरू कुनै देशमा लानु छ भने भुटान लानु छ, बङ्गलादेश लानु छ, पाकिस्तान, इभन पाकिस्तानै लानु छ भने हाम्रो त्यत्रो धेरै ठुलो पैमानाको उत्पादन हुन सक्यो भने, हाम्रो त्यो क्षमता भयो भने, लानु पर्यो भने लाने बाटो त तिनै हुने त। आफ्नो सिमाना कटेपछि त अर्काको अनुमति चाहिहाल्यो नि, चाहिएन र? अनि त्यसो भइसकेपछि त्यो कुरा पनि ठुलो कुरा होइन, यो बेकारको मुद्दा हो। अब संसदले किन पास गर्नुपर्ने भन्ने कुरा होला। अमेरिकनले यो परियोजना लिएर आउँदा त्यसै गरी लिएर आए, डेमोक्रेसी भएको, सुशासन भएको, जनतामा लगानी भएको र सैन्य प्रयोजनमा यो चाहिँ खर्च गर्न नपाउने पनि गरी यो विशुद्ध विकासै परियोजना हो। त्यसमा हुँदैछ अब खोइ आइपिएस मैले सुनेको त 17तिर आयो, खास गरी भियतनाममा ट्रम्प गएपछि त्यो कुरा आयो। अब सम्झौता एमसिसीको चाहिँ 15मै भयो। म बुझ्दिनँ नेपालको उल्टो राजनीतिको तरङ्ग होइन। त्यसैले मेरो बुझाइमा चाहिँ के छ भने यो 5 वर्षमा आउँछ, बन्छ, जान्छ। त्यो कुनै त्यो रोडमा हाले भए रोडै बन्थ्यो, काठमाडौँ मुगलिन खण्ड भने भए त्यही बन्थ्यो। अनि के अरे बटौली नेपालगञ्ज खण्ड भने भए त्यही बल्थ्यो, डडेलधुरा बैतडी के अरे यो खण्ड भने भए त्यही हुन्थ्यो होला होइन, ओलाङचुङ्गोला झापा खण्ड भने भए त्यही बन्थ्यो होला। तर हामीले रोज्या होला नि त, हाम्रा हिजो सम्झौता गर्दा यही एमसिसीमा यही रोज भनेर त अमेरिकाले भने होइन होला नि। हाम्रो इन्ट्रेस्ट के छ, केमा लगानी गर्छौँ भन्दा यहाँ चाहिँ प्रसारण लाइनको कुरा भयो होला होइन। हामी चाहिँ कुनै तामाकोसी जस्तो हाइड्रो पावर चाहिँ प्रोडक्सन गर्ने प्रोडक्सन हाउस बनाउँछौँ भने भए त्यसैमा गरिदिन्थ्यो होला नि त, त्यो कुरा हो। त्यसैले अब एमसिसीमा चाहिँ के भयो भनेर तथ्यको बारेमा छलफल गरे हुन्छ जस्तो लाग्छ। पार्टीको आफ्नो दृष्टिकोण हुनसक्छ। सरकारले चाहिँ सरकारी व्यवहार गर्नुपर्छ, सरकार पार्टी होइन। पार्टीले सरकार बनाउँछ, सरकार पार्टी होइन। सरकार सबैको हो, विदेशीको नि यही सरकार हो, नेपालीको नि यही सरकार हो। त्यो काङ्ग्रेसको सरकार चाहिँ अर्को छैन नि त। सरकार चाहिँ यही सरकार हो, नेकपाकै सरकारको, ओलीकै सरकार हो यो रहेसम्म। ढलेपछि अर्को होला, त्यो देशको सरकार हो। अमेरिकाले नि अर्को सरकारसित डिल गर्न मिल्दैन, इन्डियाले नि मिल्दैन, चाइनाले नि मिल्दैन। सरकार भने त्यो हो जसको वैधता हुन्छ। अब वैधताका विभिन्न आधार होलान् पोलिटिक्स आफ्नो देशका, त्यो छोड्नु परिमार्जन गर्नुपर्ने विषयहरू चाहिँ केही छ भने गरे भो, तर टाटपल्टाइ राष्ट्रवादको वकालत चाहिँ नगर्दा राम्रो। त्यो बेकारको कुरा हो। त्यो त्यसबाट हामी धेरै पीडित भइसकेका छौँ के। पहिला पनि अरुण थड आएन, अब अहिले पनि के अरे सेना लिएर आउँछ, के गराउँछ, कसो गराउँछ, सब छ भन्छन् क्या। खोइ के छ त्यसमा, हामीले पढ्दा त्यहाँ त्यस्तो छैन। सेना लिएर आउनका निम्ति सेना आउने भयो भने इजाजत लिएर सम्झौता गरेर आउँछ अमेरिकी सेना। अफगानिस्तानमा हान्न आउँदा के सम्झौता गरेर आएको हो? ऊ हान्न आउनु पर्यो भने सम्झौता गरेर कामदारको रूपमा सेना ल्याएर चाइना विरुद्ध जासुसी गर्नको लागि नेपाललाई क्रीडा स्थल बनाउन खोजेको हो भन्ने एक किसिमको यसो गरौँ। यो संसारका सबै सम्बन्धको ठेक्का हरेक देशले लिएका फरेन पोलिसी वा उसको स्ट्राटेजिक पोलिसीको व्याख्याता निर्देशक नेपाल बन्या छ, त्यो तागतमा नेपाल पुग्या हो भने त्यही व्याख्या गरे भयो। त्यसो भए बिआरआई को के हो त्यसको व्याख्या नेपालीले गरिदिने? हामीसित त्यो गरौँ, राम्रो हुन्छ। रोड एन्ड बेल्ट इनिसिएटिभ लिउँ, हामी चाहिँ यसको चाहिँ लाभ दिन चाहन्छौँ भन्यो। चाइनासित हामीले गऱ्यौँ, अमेरिकाले एमसिसीमा गऱ्यो, ठिकै छ। इन्डियाले कुनमा गरिरहेछ, ठिकै छ। अर्कोले कुनमा गर्छ, ठिकै छ। हामीलाई लाभ हुने बिन्दुमा हामी गर्ने हो। तर अब बिआरआईको ठेक्का नि हामीले लिदिनु पर्ने, बिआरआईको ठेक्का नि हामीले लिनुपर्ने, एमसिसीको ठेक्का नि हामीले लिनुपर्ने, आइपिएसको ठेक्का नि हामीले लिनुपर्ने। रसियाले के भन्छ, युरोप र रसियाको के सम्बन्ध छ, के भन्छ तिनीहरूको, उनीहरूको नि एउटा छुट्टै छ त्यहाँ। अनि त्यो उनीहरूको पनि हामीले लिदिनु पर्ने।
अब पहिला पहिला भए वार्सा र नेटो थियो, त्यसको पनि लिइदिनु पर्ने। यो हाम्रो ठेक्का हो, मलाई लाग्दैन यो किन ककल जसलाई ठेक्का लिनु छ तिनले लिनु, मलाई नसन्तोष यो कुरा। त्यसो भए देश मेरो विकास साधारण कुरा के छ भने हजुर भन्दै भइगयो नि त, यो बुदाले गर्यो भनेर। सेना आउने कुरा कहाँ छ? अमेरिकी सेना परेड खेलेर यहाँ आउँछ भन्ने कुरा कहाँ छ? अनि अहिले पनि दूतावास छ, दूतावास पनि आइपिएसको अङ्ग हो भनिदिन्छ अमेरिकाले। के हटाउँछ नि त? दूतावास पनि आइपिएसको अङ्ग हो। अब उसले अमेरिकाले भन्यो भने होइन, कसले भन्छ त? अनि त्यो हटाउँछ नि त। आइपिएसको अङ्ग भन्नाले हामीले गरे भइगयो त। त्यहाँ त के अरे सैनिक गठबन्धनमा सामेल, नेपालको सैनिक गठबन्धनमा सामेल हुन्न, त्योसँगै पास गर्दै भइगयो त। सैनिक गठबन्धनमा सामेल नहुने यसमा कुनै कुरा छ भने पहिला त्यो देखाउनु पर्यो है। विदेश सम्बन्ध भने यति हल्का नबनाऊँ क्या है। हुँदै नभएको कुरा छ भनेर अर्काले व्याख्या गरिदिएर हुँदैन। कि चाहिँ त्यहाँ बुदामा लेख्या हुनु पर्यो। अब भित्री इन्ट्रेस्ट त के छ के छ नि? इन्डियाको भित्री इन्ट्रेस्ट के छ के थाहा? पाकिस्तानबारे उसको के छ, नेपालबारे उसको के छ, भुटानबारे उसको के छ, चाइनाबारे उसको के छ? हामी व्याख्या गर्दा हो, हामीसितको जे हो त्यसको व्याख्या हामी त्यसो भए यो एमसिसीको पनि अलिकति गलत व्याख्या चाहिँ भएको हो जनमानसमा। अब यसो गरौँ न। अब अस्ति मैले एउटा बहस सुनेको थिएँ। हजुर म पनि यसको ज्ञाता स्याता केही पनि होइन। जति अर्थ मन्त्रालयले तयार गरिदिएको डकुमेन्ट छ मैले त्यही पढेको। जहाँसम्म शर्तनामा आदि इत्यादि कुरा छन् त्यो चाहिँ म दावासाथ बताइदिन्छु। एडिबीले लोन लिँदा शर्त दिएको छैन हामीसित। बिना शर्त कुन अर्थमन्त्रीले कुन प्रधानमन्त्रीले सही गरेको छ? लोन ल्याएको छ एडिबीसित। केही न केही शर्तबाट नै कुनै पनि वर्ल्ड ब्याङ्कसित सम्झौताहरू कसले ल्याएको छ? खुद चाइनासित कसले ल्याएको छ? इन्डियासित कसले ल्याएको छ? के बुझाइ हो त्यो म बुझ्दिनँ। नेपालको सार्वभौम सत्ता रक्षा गर्दिन, चाइनिज आउँछ, अमेरिकन आउँछ, यो इन्डियन आउँछ, कसो कसले गरिदिनु पर्ने, रसियन आउँछ। नेपालको सार्वभौम सत्ता नेपाली जनताले रक्षा गर्ने। हिजो पनि हामीले गरे हो, हिजो पनि हामीले गरे हो, हाम्रा पुर्खाले गरे हो, हामीले गरे भन्नुको अर्थ आज पनि हामीले गर्ने हो, भोलि पनि हाम्रो आउँदो पुस्ताले गर्ने हो। त्यसैले जुन देशसितको जे सम्बन्ध हो त्यसलाई त्यहीँ परिभाषित गरौँ। एउटा देशको कुरा लगाएर अर्कोको परियोजनामा, एउटा देशको सम्बन्ध लगाएर अर्कोकोमा। नेपाल इन्टरनेसनल पोलिटिक्सको गेम के अरे प्लेयर होइन क्या। यो यति भनेर कुनै हिंताबोध हुँदैन, सत्य हो, त्यति हो कुरा चाहिँ। त्यसैले यहाँ त एमसिसीको कुरा संसदमा छलफल गराए भइहाल्यो त। किन लुकाएर राखिराख्नु पर्यो? पेस गराएको छ सरकारले, ढ्याक्क छलफल गर्ने, बगैँदा बुदा छलफल गरे भइहाल्यो नि त। कुन बुदामा के छ, अङ्ग्रेजी जान्नेले विज्ञ पनि लिएर आयो भयो, यसले के परिभाषा गर्छ, यसले के गर्छ, यो कहाँनेरि अपरेट हुन्छ भन्ने कुरा त्यो गरे हुन्छ नि त। त्यो चाहिँ गर्न नपर्ने, गुम्सेर भित्र कोठामा बसेर विस्पिरिङ मचाएर होइन, काने खुसी सुई गरिदिएर यो सलहको जस्तो नि, कताबाट जाने कता उड्ने ठेगान नभएको यस्तो के परराष्ट्र नीति हुन्छ? सिधा छ त कुरा। एक बुदा छलफल गरौँ, संसदबाट पास गर्नुपर्ने, अनि पार्टीले काखी च्यापेर बस्नुपर्ने, सभामुखले काफी च्यापेर बस्नुपर्ने। संसदको बिजनेस हो, संसदमा पेस गरिदेऊ न। भोट हाल्नेले भोट हाल्छ, नहाल्नेले विरुद्धमा राख्छ। जस्तो पार्टीभित्रैबाट पनि विरोध गरेर भएको नेतृत्वले नगरे भइहाल्यो यो त। कुरा चाहिँ किन उठाउनु न त? जस्तो यो कुरा किन छोड्देऊ। उठाउनु भएन होला? जस्तो अहिले तपाईँले भन्नुभयो जुन संसदमा यो गरौँ भन्ने, यो चाहिँ प्रस्ताव पार्टीभित्रैबाट विरोध गर्ने नेताहरूले पनि उठाइदिनु भएको भए त राम्रो हुन्थ्यो खुल्ला होला। होइन, उहाँहरूलाई के छ भने होला भने अनुमान गर्छु, म ग्यारेन्टी गर्न सक्दिनँ, म अर्का ग्यारेन्टी गर्दैन। त्यो कुनै पार्टीको अल्पमत र बहुमतको विषय हो, दुई देशको बिचमा भएको सम्झौता सन्धि, त्यो पार्लियामेन्टको विषय हो। केन्द्रीय पार्लियामेन्टमै नभएका मान्छेहरू पनि स्थायी समितिमा, केन्द्रीय कमिटीमा हुनुहुन्छ र जुन पार्टीमा नि हुन्छ। त्यो उहाँहरूले निर्णय गर्ने त होइन होला नि त। त्यो निर्णयकर्ता को हो भने पार्लियामेन्ट हो नि अन्तिम निर्णयकर्ता। दृष्टिकोण हुनसक्छ पार्टीको, तर त्यो संसदले गर्ने कुरामा पार्टी र सरकारको सम्बन्ध नि बुझ्नु पर्यो नि त। त्यहाँ लगिजाने नि त, ल खुल्ला छोडिदेऊ, विप कसैले नि नलाऊ नि त। म पढेर म मतदान गर्छु। म अहिले तपाईँसित बहस गर्दा पक्षमा जस्तो लाग्यो होला, म विपक्षमा जान्छु कि
त्यो त के थाहा? मलाई चाहिँ बहसमा सामेल गर्न देऊ न। सबै बुदा कति छन् त्यो सबै त मैले पढाएको छैन, सिनाप्सिस पढाए हो। सर्फेस रूपमा बुझेर अहिले तपाईँले त्यो भन्दै हुनुहुन्छ, तर त्यो विज्ञ त होइन। होइन, त्यसो भए चाहिँ म नजाने कुरा जान्ने लिएर आउँला नि त। अर्को लिएर आउँला, अर्को लिएर आउँला, 10जना लिएर आउँला, 20जना लिएर आउँला, लङ्ग्विस्टिक लिएर आउँला, भाषाविदहरू। हामी अङ्ग्रेजी जान्नेले अङ्ग्रेजीकै व्याख्या गरौँ, नजान्नेले अरूले व्याख्या गर्दै गरौँ, होइन? डिक्सनरी राखौँला, के गरौँला होला नि त। संसारमा यत्र 3 करोड नेपाली, जम्मै त कोही न कोही जान्ने होला, तिनीहरूलाई लिएर आउँला, सुनौँला, उनका पनि कुरा सुनौँला, हामीलाई लागेको कुरा सोधौँला, अन्डरलाइन गरौँला, इच्छा लागे मतदान गरौँला, इच्छा नलागे विपक्षमा गरौँला। कुनै जबरजस्तीको कुरा छ? संसदमा पेश गर्नु, छलफल चलाउनु, 15 दिन चलायो भयो नि त। आज पेश गरेर आजै के छोप्नु छ त? यो बुदामा यो रहेछ, यो लेख्या यो रहेछ, गरे भइगयो त। हामी मन्त्रीलाई प्रश्न सोधौँला, प्रधानमन्त्रीलाई सोधौँला, परराष्ट्र मन्त्रीलाई सोधौँला, अर्थमन्त्रीलाई सोधौँला, सम्झौता गर्ने श्रृङ्खलावालाहरूलाई सोधौँला। केपी ओलीले गरे हो थोडा यो अहिले, पहिला यसभन्दा अगाडि नै गरे होइन? पुष्पकमल दाहालका पालना चाहिँ यो अगाडि नबढ्या हो। अहिले फेरि झलनाथ खनालका पालना चाहिँ अगाडि नबढ्या हो। अहिले फेरि अलिकति प्रचण्डजी यसको विरुद्धमा हुनुहुन्छ भन्ने कुरा आएको छ। जस्तो उहाँकै पालामा भएको भनेर तपाईँले भन्नुभयो होइन, उहाँको पालामा पनि भएको थियो भन्नुभयो, तर उहाँ चाहिँ अहिले अलिकति फेरि विरोधी जस्तो देखिनु भएको छ। उहाँहरूको कुराको म केही पनि भन्न सक्दिनँ। मलाई दोहोरो बोल्न आउँदैन। म सिधा मान्छे, ड्याङका ड्याङ, कुरा सिधा छ। आफूले गरेको कुराको आफू जवाफ दियो। हिजो के भनेर सही गरे, आज के भनेर गलत हो, बताइदिनु पऱ्यो नि त। त्यही रोस्टरमा उभिएर हामीलाई सार्वभौम जनताको प्रतिनिधित्व गर्ने सांसदहरूलाई बताइदिनु पऱ्यो। अगाडि बढाएको थिएँ, आज मैले यो कमजोरी देखेँ, त्यसैले गरिन्न भन्न पऱ्यो नि। सिधा भने भयो नि त बहादुरहरूले, धक्क छाती फुलाएर म भन्न सक्छु। यदि नेपालको हितमा एमसिसी छैन भनेर पुष्टि हुन्छ भने म मतदान गर्दिनँ। अमेरिकाले के गर्छ ऊ गरोस् न, उसको कुरा, तर म गर्दिनँ मतदान। जबरजस्ती कसैलाई बिस पिलाउन अथवा जबरजस्ती उसले कुनै आफ्नो कुरा इम्पोज गर्न पाउँदैन, सक्दैन। त्यो भन्न नसक्ने अनि पार्टीभित्रको किचलो मसला बनाउने। केपी ओलीको सरकार विरोधी मसला हो एमसिसी? के हो चाहिँ के? एमसिसी मसला हो, मसलै बनाऊ। एमसिसी परियोजना हो भने परियोजनाको रूपमा छलफल गरौँ न, सिद्धिको त। विरोध चाहिँ यो संसदबाटै पास गर्नुपर्ने भएको कारणले पनि भएको हो कि जस्तो देखिन्छ। संसदबाटै पास गर्नुपर्ने कारण चाहिँ के होला? अनि हिजो नगरे भए हुन्थ्यो नि त सही। हिजो गर्नेले किन सही गरे? हामी तिनलाई नि सोधौँला नि त। त्यही कुरा भन्न सक्नु पर्थ्यो नि त अमेरिकालाई। हाम्रो चाहिँ गर्दैन यो, संसदबाट हामी पास गरौँ। अमेरिकाले किन भन्यो भन्दा नेपालमा त सरकार त्यो चाहिँ बिरालाले बच्चा सारे जस्तो सरकार त आज एउटा सरकार अर्को दिन्छ। उसलाई विश्वास लागेन होला, त्यसैले संसदबाट भन्यो। संसद त फेरि सरकार बनाउने मूल्य गए नै त्यही हो। आफ्नो प्रोसेसलाई पनि उसले आधार बनायो होला। त्यो किन गरे त नेपालको सरकारले? पहिला सही गर्न हुन्न नि। अनि गलत छ भने घटाइदिए भइहाल्यो। फेरि 30 दिनमा त खारेजै गरिन्छ त। निर्णय गर्दै भएको त हामी लिन्नौँ भनेर। हामीलाई यो चाहिँदैन, लिन्नौँ भने भयो नि त। लिन्न पनि भन्न नसक्ने, लिन्छु पनि भन्न नसक्ने, तर विरोध मात्रै। कसलाई घुर्किएको यो म बुझ्दिनँ कुरा। यो म थाहा छैन यस्तो कुरा। म ओपन गरिदिउँ, सिधा गरौँ। फेल गर्ने भए फेल गर्ने भनौँ। फेल गर्ने सेन्ट्रल कमिटीले होइन, फेल गर्ने स्ट्यान्डिङ कमिटीले होइन, फेल वा पास पार्लियामेन्टले गर्ने। जति अवधिमा यो एमसिसी पास भइसक्नु पर्थ्यो त्यो अवधिभन्दा पछिसम्म संसद लम्ब्याउनुको कारण पनि यसैमा जोडिएको छ। म कसैका नियतमाथि प्रश्न उठाउन दुनियाँले आफै विश्लेषण गरोस्। मेरो साधारण कुरा छ, या फेल गर या पास गर। त्यो तिम्रो राइट र सोभरेन्टीको कुरा हो, सोभरेन्टीको कुरा हो नेपालको। तर सोभरेन्ट संस्थामा त पेस गर्नु पऱ्यो नि त्यो कुरा। कोठामा राखेर काखीमा च्यापेर टेबलमा लुकाएर टेबल मुनि खाँदेर अनि जालसाँची गरे जस्तो गरेर घुमाएर फनफनी अनि त्यो ठिक र बेठिक भनेर दुनियाँलाई कोहीलाई राष्ट्रवादी कोहीलाई राष्ट्रघाती देखाएर अनि के रोटी सेक्न खोज्या त? यो के पनि रोटी सेकिन्न। नगरे भइगयो त। त्यसो भए एउटा पक्षले यो किचलो सधैँ रहिरहोस् भनेर चाहन्छ। नेपाल किचलोले हैरान हुन्छ क्या। स्मुथली अघि बढ्नु पऱ्यो नि त। जनता बिचमा गरे बाचा जे हो त्यही अनुसार चाहिँ काम अगाडि बढाए भइहाल्यो नि।
जस्तो जनताकै बाचाको कुरा गर्दा जनताहरूको सधैँ एउटा आशा छ कि नेतृत्व सुध्रियोस्, नेताहरूले कहिले पनि भ्रष्टाचार गरेर यो गरेर छवि आफ्नो नबिगार्नुहोस् भन्ने एउटा जनताको इच्छा त सधैँ त्यही नै छ। तर त्यो अनुसारले नेतृत्व अलिकति चल्न नसक्नुको कारण पछाडि के होला? जनता पनि सुध्रिनुपर्छ। बाटो बनाउन लाग्यो भने चाहिँ आफ्नो चाहिँ 1 आना के अरे 1 इन्ची जग्गा पऱ्यो भने 3 महिनासम्म सडकमा सुतेर बाटै विस्तार गर्न दिँदैन। नेता मात्रै सुध्रिने कि जनता नि सुध्रिने? तल्लो रुटबाटै सुध्रेर आएपछि बल्ल विकास हुन्छ भन्ने कुरा त्यही जनताको उपज त हो नि नेता। जनताकै माझबाट नेता जनताकै छोराछोरी त हो नि नेता। जनताबाटै आएको त हो नि नेता। कुन देउता हो त आकाशबाट बर्सेर आएको? स्याट तथास्तु भन्दा झिलिक्क लाइटमा आएको होइन नि त। जनताबाटै आएको। त्यो रिफ्लेक्सन नेतामा हिँड्छ, त्यो रिफ्लेक्सन जनतामा हिँड्छ, सोसाइटीमा हिँड्छ। जनता चाहिँ सुध्रिनु नपर्ने। जनताले चाहिँ कोरोनामा नजाऊ न भन्दा पनि केपी ओलीले लिएर आइदिए जस्तो निम्ता दिएर बोलाए जस्तो गरेर जुलुसै निकाल्न पर्ने त हुन्न होला नि त। सुरक्षित हुँदा थाहा हुन्छ भन्ने त हुन्छ। जस्तो अहिले पनि नागरिकताको विषयदेखि लिएर यिनीहरू लिएर जुलुसहरू हुने कुरा छ। यस्ता कुराहरूलाई चाहिँ अब कसरी भन्नुहुन्छ? नागरिकताको विषयमा यस्तो हो, नागरिकताको विषयमा मान्छेका कुरा हुन सक्छन्। नागरिकता उस देशको कुरा हो, त्यो देशको कुरा हो। नागरिकता कसलाई दिने र नदिने भन्ने कुरा नेपालको कुरा नेपालले फैसला गर्ने हो। अर्कालाई के सजिलो हुन्छ भनेर नागरिकता दिने होइन नि। त्यही हुन्थ्यो भने तपाईँ अहिले यहाँ बस्नुहुन्थ्यो कि बस्नुहुन्थेन? तपाईँ वासिङटन डिसीमा हुनुहुन्थ्यो होला। नामै त क्यानाडा नेपाल छ भनेपछि तपाईँ उहाँ टोरन्टोमा हुनुहुन्थ्यो होला हो। तपाईँलाई त्यही नामै त्यही राख्नुको मतलब त त्यही थियो होला नि त। टोरन्टो पनि त प्रिय भयो अनि नै क्यानाडा राख्नुभयो हो। canada-nepal.com हो नि त कि होइन? हो। अनि त्यसो भएपछि अनि तपाईँलाई चाहिँ के त्यहाँ हाल्नासाथ दिन्छ त क्यानाडाले नाम राख्दैछ भनेर? त्यसैले यो बेग्लै चिज हो। एउटा सिधा छ कुरा। नागरिकता उनीहरूको राजनीतिक सांस्कृतिक अधिकार खोज्ने कुरा होइन। बिहा चाहिँ एउटा इन्डियासित मात्रै बिहा गरेर आउने र जाने भन्ने जस्तो बुझाइ छ नि, सर्वथा गलत है। बिहा चाहिँ चाइनिजसित हुन थालेको छैन। ग्लोबलाइजेसनमा गइसक्यो, जुनसुकै देशको पनि आउन सक्छ। त्यही भन्दै थिएँ, canada-nepal.com, dcnepal.com यस्ता यस्ता नाम देखिरहेको छु नि त। बार्सिलोना कलेज, चेल्सी कलेज, फुटबल क्लब हो कि कलेज हो हाम्रो? यो के मोह हो त? नाम चाहिँ त्यता रहेछ। सीता भ्रिकुटी जानकी त कमै छ नि त। फुटबल क्लबकै नाममा राख्नु पऱ्यो भने त जाउला खेल क्लब भनेर किन नराखे? ग्लोबलाइजेसनले गर्यो हो, त्यही गर हो। तपाईँलाई जान त मन लाग्छ नि, तर तपाईँलाई जानासाथ तपाईँलाई दिइहाल्छ त मित्र? त्यो दिइहाल्दैन। अनि हाम्रा चाहिँ चेली इन्डिया जाँदा 7 वर्ष त्यहाँ चाहिँ कुर्न पर्दैन? अनि हाम्रालाई पनि त बराबरी हुनु पऱ्यो नि त। त्यसो भए त्यही बराबरी उठाउँदाखेरि यहाँ चाहिँ अब विरोध यो सभाहरू भइरहेको छ भनेपछि गर्छन्। कुनै पनि देशको कुरा बङ्गलादेशमा के भन्छ? बङ्गलादेशमा मुस्लिम नभइकन नागरिकतै लिन पाउँदैन। ल अब के गर्नुहुन्छ? आफ्नो आफ्नो देशको नीति अनुसार बाइबल नसमातिकन बडा हामीलाई धर्म सिकाउने अमेरिका के अरे के भन्छ यो धार्मिक विवाद यस्तो छुवाछुत यस्तो गर्नुहुन्न भन्ने उसकहाँ बाइबल नछोइकन राष्ट्रपतिको शपथै हुँदैन। निरपेक्षतावादी जसले तर्क गर्छ त्यहाँ नै त्यो हुँदैन भन्ने कुरा। अरूलाई सिकाउने कुरा मात्रै हुन्छ यो। अर्काका निम्ति हामी नागरिकता दिँदैछौँ। र मैले भन्दै थिएँ जापानिजसित नि बिहा हुन थालेको छ। मेरो 2 जना साथीको त जापानिज नै वाइफ छ। फ्रेन्चसित हुन थालेको छ। जोसित पनि हुनसक्छ। माया प्रीतिको त के भन्छ? भूगोल हुँदैन, सीमा हुँदैन, जात हुँदैन। अब त माया प्रीतिको लिङ्ग त नहुने भइसक्यो। थर्ड लिङ्गीसित त बिहा हुन थालिसक्यो, समलिङ्गी त बिहा हुन थालिसक्यो। यो माया त्यस्तो खतरा चिज हो नि। आजदेखि हो, सत्ययुगदेखि। त्यो बेग्लै चिज हो। मुलुकको नागरिकता बेग्लै चिज हो। त्यहाँ त्यागेर आउनु पर्यो, टाइम लाग्छ त्याग्न। त्यसैले यो नागरिकताको बारेमा गरेको बहस एउटा मात्रै एङ्गलबाट हेर्नुहुन्न। नेपाल बिहाबारी भारतसित मात्रै हुन्छ भन्ने हो? भारतका चेली यहाँ काठमाडौँ के अरे तराईका चेली र काठमाडौँका चाहिँ चेलीको बिचमा बिहाबारी चला छैन?
यहाँका केटा र त्यहाँका केटाका बिचमा बिहाबारी चलेको छैन। खुद राष्ट्रपतिकै छोरी त तराई मुलुकसित चाहिँ बिहा भएको छ त, सम्बन्ध त हाम्रो त्यहाँ पुगिसक्यो। अहिलेको राष्ट्रपतिको छोरी र योभन्दा अगाडिको राष्ट्रपतिज्यूको चाहिँ के भन्छ नाति भतिजो के हो को बिचमा त बिहाबारी चलेको छ त। जब यसले सबै कुरा गर्छ भने यसको त सीमा छैन। त्यो विवाह दर्तालाई रोक्या छ र उसको सम्पत्तिमाथिको अधिकार रोक्या छ र उनी बुहारी हुन् भन्ने कुरा सांस्कृतिक अधिकार हो, त्यो रोक्या छ र। तर देशको शासन प्रशासनमा जान त सेनापति बन्ने, आइजिपी बन्ने, प्रधानमन्त्री बन्ने, राष्ट्रपति बन्ने कुराको त। अनि अमेरिकामा चाहिँ किन त नेपालीहरू किन हुँदैनन् त, इन्डियनहरू किन हुँदैनन् त, कुन कुन तहमा भन्ने त्यहाँ छ नि। त्यसैले यो चाहिँ के भने गिजोल्ने के मानव नेपाल चाहिँ संसारभरिको अनेक नचाहिया चिजको परीक्षण थलो चाहिँ नेपाल यो कन्टेनर हो। संसारभरिको दुनियाँमा प्रयोगमा नआएका चिज चाहिँ यहाँ परीक्षण र प्रयोग गरेर अनि यो देशको माटो गिजोलेर एकअर्काको बिचमा कहिले तराई पहाड हिमालको नाममा, कहिले राई लिम्बू गुरुङको नाममा, कहिले कसलाई काँसी जा, कहिले कसलाई फाँसी जा, यो नाममा हाम्रो देश गिजोलेर सक्ने। दुनियाँको परेड मैदान, खेल मैदान, हाम्रो देशको इच्छा जे हुन्छ त्यही हुन्छ। कति अवधिभित्रमा नागरिकता पाउने भन्ने विषय त भारतमा 7 बेग्लै वर्ष छ। विषय रह्यो होला। तर त्यो नागरिकताबाट अङ्गीकृतले के अधिकार पाउने भन्ने विषय पनि एउटा हुन्छ। जस्तो अङ्गीकृत नागरिकले कस्ता अधिकार पाउने भन्ने विषयमा चाहिँ कस्तो व्यवस्था चुनिने अधिकार भरसक नपाउनु गर्नु राम्रो हुन्छ। चुनिने अधिकार, चुनिँदा त देख्यो नि त सरिता गिरिजीले देशको नक्सा पनि के भन्नु हो। म सम्मान गर्छु एउटा व्यक्तिको रूपमा उहाँको मानवाधिकारलाई। उहाँले के भनेको थियो, देशले आफ्नो गुमेको अतिक्रमणमा परेको जमिन मेरो हो भनेर दाबी गरिरहँदा उहाँले के च्यालेन्ज दिनुभयो। त्यो त राम्रो भएन। त्यस्तो पक्षका आवाजहरू पछि पनि नआउन् भन्नका लागि जस्तो अङ्गीकृतलाई चाहिँ कस्तो व्यवस्था हुँदैछ त। सोभरेन्टी भन्ने कुरा सेना राखेर मात्रै हुँदैन, मनमनमा सोभरेन्टी चाहिन्छ। त तराईमा पनि कतिको बिचमा छ तपाईँहरूले सर्वे गर्नुभएको छ? कति हुन्छ इन्डियनले कति दिन्छन् यहाँ बिहा गरेर तराईमा रेकर्ड छ? हामी कति दिन्छौँ रेकर्ड छ? त्यो पनि कुन कुन चाहिँको छ रेकर्ड छ? मताधिकार चाहिँ इन्डियाको हाबी हुँदाखेरि त्यताको रोजाइका नेताहरू यता रोजिएलान् भन्ने चिन्ता समग्र नेपालीको चिन्ता त्यही नै हो। मताधिकार अधिकार म यही भन्दैछु क्या, भारतको मात्रै किन, अमेरिकनले आएर गर्न थाल्यो भने, चाइनिजले गर्न थाल्यो भने खालि भारत मात्रै किन भन्नुहुन्छ? अलिकति बढी पपुलेसन त्यताबाट। चीनसित सीमा जोडिया छैन, हिमाली क्षेत्रमा बिहाबारी छैन। हाम्रो माउन्टेन हाई माउन्टेन रिजनमा अनि तिब्बतीहरूसित हाम्रो बिहाबारी चला छैन। कस्तो एक पाखेर एक आँखे भएको। मिडिया पनि एक आँखे सिकारी बनेर दौडिया छ। कसलाई मार्नु पर्यो, कसलाई सिध्याउनु पर्यो? देश पहिला जोगाउनु पर्यो नि त देश जोगिनको निम्ति उनका अधिकार दिन्न भने होइन नि त। दुबोसरी फैलियो माया। तर यो बिचमा अलिकति बढी चाहिँ भारतीय नागरिकहरूले नै बढी नागरिकता पाएको छ भन्ने कुरा आएकोले भारत आएको त्यहाँबाट सकली दुनियाँ गरेर नि पाएका छन् नि। हाम्रो ओपन सीमा छ, त्यो बेग्लै हो। यो वैवाहिक अङ्गीकृत नागरिकताको हकमा त रेसिप्रोकलसम्म पनि त हुनसक्छ, हुन सक्दैन बराबरीको। त इन्डियाको के छ त्यो हेर्नु पर्यो। इन्डियाको जे छ त्यही कपी गर्नुपर्छ भन्ने नि छैन नि। त्योभन्दा राम्रो हामीले गर्न पनि सक्छौँ। त्यही भएर भनेको इन्डियासित मात्रै छैन, बङ्गालीसित नि बिहाबारी छ नि? छैन। कोइराला फ्यामिलीकै छ त बङ्गालीसित बिहाबारी। ग्लोबलाइजेसनमा गइसक्यो, जुनसुकै राष्ट्रकोले पनि बिहाबारी चल्न सक्छ। अब यही अनुसारले चाहिँ जुन यो नागरिकताको विधेयक आउँदैछ यसले मेरो प्रश्न चाहिँ कता भन्दा यति अवधिमा पाउने भन्ने त आफ्नै किसिमको तर्क होला, तर त्यो अङ्गीकृतलाई चाहिँ कस्तो अधिकार दिने, मताधिकार अधिकारदेखि लिएर यो अधिकारहरू बारेमा चाहिँ कस्तो व्यवस्था चाहिँ दिनै सकिन्न। एक, उनीहरू पार्लियामेन्टमा आउने कुरा हुन सक्दैन। प्रमुख पदमा, कार्यकारी प्रमुख पदहरूमा आउने कुरो राम्रो होइन।
जागिर खाएर कुन पदमा आउने, सेनाको नि जागिर, निजामतीको नि जागिर, त्यो सम्पूर्ण उसको वृत्ति विकासै रोकिन्छ। त्यो चाहिँ गर्नु हुँदैन, वृत्ति विकासै रोक्ने कुरा गर्नुहुन्न। त नेपाल गोर्खा बटालियन त के भन्छ, गोर्खा भर्ती त कुरै त हो, भइरहेको छ नि। त ब्रिटिस सेनामा नेपाली छन्, अनि ती चाहिँ खोइ त त्यहाँको चिफ भए, हुन दियो, इन्डियाको हुन दियो, हङकङमा, ब्रुनाईमा, दुबई पुलिसमा, सिङ्गापुर पुलिसमा नेपाली छन् त वीर गोर्खाली, फिल्डमा तिनै हुन्। अनि त्यो त त्यहाँ यो हामी मात्रै अति उदार भइदिनु पर्ने, चाहिने भन्दा बढ्दा। त्यही भएर भने कन्टेनर हो यो नेपाल, परेड, जसलाई जे मन लाग्छ यहाँ आएर खेल्ने, फेल हुने, पास हुने, यहाँ अभ्यास गर्ने, यहाँबाट अन्त जाने। अब अन्त्यमा जस्तो तपाईँमाथि नाउक्यामको ट्रेनिङ सेन्टर हो यो। अब अलिकति अन्त्यतिर पनि जाउँ। जस्तो तपाईँमाथि जुन अहिले यो अडियो प्रकरणबाट अलिकति उठेका मुद्दाहरू छन्, यसको निर्णय यदि सकारात्मक किसिमबाट अथवा तपाईँको पक्षमा आयो भने तपाईँ फेरि त्यही पदमा बहाली हुने सम्भावना कतिको रहन्छ? यो चाहिँ अलिकति जनताको जिज्ञासा रहेको छ। त्यो एउटा कुरा नि, त्यसको अधिकांश मैले जवाब दिइसकेँ। म कर्मचारी होइन, त्यसैले त्यो र त्यही केटी चाहिन्छ भनेर रोएर हिँड्ने त्यो कसो गीत जस्तो गर्न मिल्दैन हो। यो फेरि जनताले पत्याउने कुरा नि हुन्छ। त्यही पद हुनसक्छ, त्यही पद गुम्न सक्छ, त्योभन्दा गतिलो पद आउन सक्छ। त्यो पब्लिकमा फैसला छ नि। यो त निजामतीमा लेखेर अब फाइल सरुवा बढुवा सहदार, यसबाट यतिमा यतिमा सचिव, यतिमा यो, यतिमा मुख्य सचिव, कुरा खतम। यो त होइन नि पोलिटिक्स, यो त जाँचिरहने चिज हो। 5 वर्षमा त सोझै जाँचिन जानुपर्छ। त्यसैले पदहरूले यसो सुरक्षा गर्ने होइन। चिन्तन प्रणाली, व्यवहार, सत्य र तथ्य के छ, तथ्यका आधारमा सत्य खोज्नुपर्ने हो। यहाँ दृष्टिकोणका आधारमा तथ्य बनाउन हिँडिन्छ। यो मिडिया सम्बन्धी चाहिँ विधेयक ल्याएर कस्न खोज्नुभयो भन्ने कुराहरू त्यो बेलामा निकै आएका थिए। अब त्यसमा चाहिँ खास वास्तवमा चाहिँ मिडियाको लागि तपाईँले कस्तो के चाहिँ ल्याउन खोज्नुभएको थियो? ओहो, अस्ति मैले चाहिँ वहाँ गरेर डाँको छोडेर विराटनगरको 3 टोलिया चोका गुहाँ बाउ मर्या दिन पनि त्यति रुँदैन थियो होला, साथीहरू रोए। अनि अहिले नाफा कमाउनेले कमाइसके, घरखेत जोड्नेले घरखेत जोडिसके, विदेशमा पैसा लैजानेले विदेशमा पैसा लैसके, यहीँ अरू सेक्टरमा लगानी गर्नेले गरिसके। अनि त्यहाँ चाहिँ रगत सुकाएर पसिना बगाएर चुहाएर काम गर्नेहरू चाहिँ अहिले आँसु पिएर निस्किरहेछन् नि। डेमोक्रेसी खतरामा पर्यो भनेर डाको छोडे होइन। अहिले कहाँ गयो त्यो डेमोक्रेसी? मैले त क्लिन फिल्डरै दिएकै हो नि। 8 अर्ब रुपियाँ जोगिहाल्छ नि नेपालको, जुन कुरा इन्डियामा जान्थ्यो अब हाम्रो मिडियाले पाउँछ। फेसबुक दर्ता हुनपर्छ भने डेमोक्रेसी रोयो, क्वाँ आँसु झारेर। ट्विटर दर्ता हुनुपर्छ भने, इन्स्टाग्राम दर्ता हुनुपर्छ भने, युजर कम भएको हिसाबले दर्ता नगर्ने चान्सेस पनि थियो भन्ने तर्क पनि 13 अर्बभन्दा बढी पैसा विदेश जान्छ। कहाँ हुन्छ यसको हिसाब किताब? एउटा मन्त्रीको चाहिँ एउटा कुनै मान्छे करायो भने बेपत्ता झिक्छन् यति र उति भनेर। यता 3000मा जात्रा झिकेर 3 वर्ष देश हल्लाउँछन्, चुनावी मसला बनाएर कुद्छन्। अनि 13 अर्ब पैसा बाहिर गएको छ, खुवाई हात्तीले बाँस खाए जस्तो। उसो भए त्यो जुन बाहिर जाने 13 अर्ब छ त्यो चाहिँ यहीँको मिडियाले हो पाओस् भन्ने हिसाबले तपाईले 8-10 अर्ब पैसा बाहिर गएको छ यो टेलिभिजनहरूको पनि। अनि यता फेसबुक, ट्विटर, इन्स्टाग्राम आदि इत्यादिको त्यो गएको छ। अब नेटफ्लिक्सले ध्वस्त, नेटफ्लिक्सले अर्को बिजनेस सब पैसा जति विदेशमा, समृद्धिको गाना यहाँ, कानुन चाहिएन अनि बनाइदियो। ओहो, त्यो डेमोक्रेसी आँसु झारेर त्यसको आँसु पुस्नै
कतिवटा रुमाल खर्च गर्नुपर्ने हो जस्तो बनाउँथे साथीहरू। अहिले त आफै देख्यो होला। समानुपातिक विज्ञापन देऊ। मैले उठाएको मुख्य प्रश्न के हो भने कुनै पनि मिडियाको सम्पादकीय स्वतन्त्रताको जीवन्तता वा मृत्यु, जीवन वा मृत्यु त्यो अखबारको त्यो मिडियाको आर्थिक जीवनसित त्यसको स्वस्थतासित जोडिन्छ। त्योसित जोडिएन भने यिनै के अरे माफिया, तस्कर, दलाल, देशलाई पैसा तिर्न नपर्ने, बिलिनियरको नाम लेखाएर हिँड्न पर्ने, अनि सिडी गाडी चढ्न पर्ने, अर्को तस्करी गर्न पर्ने, यिनका पछि लाएर 2-4 पैसा लिएर हिँड्ने त हो नि। मैले नगरेर आएको पत्रकारिता हो, गरेरै आएको त हो नि। एउटाका विरुद्ध न्युज छोक्ने, अर्काका विरुद्ध उचाल्ने, नेपालको मिडियाको के ठुला कुरा गर्छन् यी? नदेखिएको छ 7 महिनासम्म एउटै न्युज लेखा गर्ने, 7% कमिसन पाएपछि वा के भन्छ हिस्सा, अझ त्यसलाई सियर भनौँ न, पाएपछि टन्टै सा मुद्दै बन्द। त्यसो भए तपाईँको अनुभवमा नेपालका मिडियाहरू चाहिँ यसै गरी कहाँबाट पैसा आउँछ, कहाँबाट कमिसन आउँछ विदेशी मिडिया समेत लगानी विदेशीलाई समेत मिडियामा लगानी गराउन खोज्ने, त्यसमा पैसा अचुवर बाटोबाट लिएर आएर लगानी गराउन खोज्ने, त्यसपछि चाहिँ अवैध पैसालाई हरेक कर्पोरेट हाउसको मिडिया चाहिँ किन छ यो देशमा? किन मिडिया खोलेर हिँड्छन्? त्यो चिज जरुरी छ। मिडियालाई मिडियाको रूपमा चल्न देऊ। मिडिया कुनै अरू अवैध धन्दाको संरक्षण किल्ला होइन। मिडियालाई बलशाली बनाऊ। म अघि भनिरहेको छु, मिडिया त्यो देशको समकालीन जीवनको ऐना मात्रै होइन, त्यो हिस्ट्री पनि हो, त्यो देशको कल्चर पनि हो मिडिया, त्यो देशको हिस्ट्री पनि हो, त्यो देशको इकोनोमी पनि हो, सबै चिज हो मिडिया। डेमोक्रेसीमा जहाँ डेमोक्रेसी हुन्छ त्यहाँ मिडिया हुन्छ, जहाँ मिडिया हुँदैन त्यहाँ डेमोक्रेसी हुँदैन। तर हाम्रो चाहिँ मिडियालाई कर्पोरेट हाउसहरूले खिच्ने, उनको कर्पोरेट इन्ट्रेस्टमा मिडिया चल्ने कुरा राम्रो होइन। त्यसैले उनीहरू बलियो बनुन् ताकि समानुपातिक व्हेल माछा मात्रै समुद्रमा बाँच्दैन नि, अरू पनि बाँच्छन्। प्रकृतिमा त एउटा नियम छ, अनि यो समाजमा हुनु पर्दैन। त्यसैले उनीहरू एकदम राम्रोसित, मैले अरू केही गर्दै होइन, क्लिन फिट विज्ञापन ऐनसँग जोडिएको कुरा हो, त्यो लिएर आइदिएको छ। त्यो ऐतिहासिक कुरा हो जस्तो लाग्छ। मैले गर्न सकेको एउटा राम्रो काम। मैले आइटी बिल पनि लिएर आएको हुँ। ठिक छ त, केही कमजोरी छ भने छलफल गरौँ न। 10 लाख रुपियाँ जरिवाना छ नक्कली छापेर यो देशको। हेर्नुहोस्, यो देशको मिडियासित मलाई यति झोक चल्छ, जम्मैको कुरा गर्दैन मैले। सबै त्यस्ता छैनन्, जम्मै डालोमा हालेर एउटा डाका हुन् भन्दैन, सबै भ्रष्ट हुन् पनि भन्दैनन्। म आफै छु मन्त्री, 1 करोड जरिवाना लौ हेर भन्छ, अनि सही गरेर छैन मैले भनेर हेरेर त्यो पानु निकालिदिएछ र 1 करोड जरिवाना हालिदिएछ। यस्तो फेक मिडिया, फेक न्युज प्रोडक्सन हाउस भनेर मैले त्यही भएर भन्छु क्या, नेपाली मिडिया फेक न्युज प्रोडक्सन हाउसको रूपमा रूपान्तरित नहोस्। यो जनताको बिचमा एकदमै विश्वसनीय बनोस्, त्यसमा शक्ति हुन्छ। मिडिया पावर हो, त्यो पावर चाहिँ दुरुपयोग किन हुने त? नहोस्। त्यसैले यो बलियो बनोस् भने हो। अब पत्रकारहरूको निम्ति कोष पनि लिएर आइदिया हो, छँदैछ 5-5.5 करोडको, अनि प्रिन्ट कागजमा पनि 15% बढाइदिएकै हो। पछि टेलिभिजन रेडियोहरूलाई 5 करोड रुपियाँ अनुदान जान्थ्यो, 8 करोड रुपियाँ बनाएर झन्डै 60% त्यही बढाइदिया हो। विज्ञापन ऐनले फेसबुक ट्विटरमा फेसबुकमा विज्ञापनै दिन प्रतिबन्ध लगाएको, त्यसले हाम्रो मिडिया उद्योग बलियो हुन्छ। चुनावी क्याम्पेन पनि मिडिया मार्फत गर भनेर भनेको, पारदर्शिता पनि हुन्छ। पारदर्शिता खोज्नुपर्ने, आफ्ना लागि भए ज्याम जे भए पनि चाहिएन, अरूको सब पट्टी लाऊ। अर्काको बारेमा चाहिँ पारदर्शिता खोजेर मात्रै त भएन नि, सबैको पारदर्शी। यो जस्तो मिडियालाई सक्नै आँट्यो, अब सकिनै आँट्यो, बोल्ने स्वतन्त्रता नै गयो, जस्तो देउबाजीले भन्नुभएको जस्तो कम्युनिस्ट आएपछि बोल्नै पाइँदैन भन्नुभएको जस्तो अलिकति यो प्रमाणित हुन लाग्यो भनेर जुन यी कुरा ठिक छ। हामीले दुईटै कुरा भनेका थियौँ, घुक्न पनि पाउनु पर्यो, खाना पनि पाउनु पर्यो। भुक्न र खाना दुईटै पाउनु पर्यो। भुक्ने स्वतन्त्रता पनि चाहियो, खाने स्वतन्त्रता पनि चाहियो, बाका स्वतन्त्रता पनि चाहियो, वाका स्वतन्त्रता पनि चाहियो। वाका भने दौडिने, खाना नभए दौडेन, बाका भने बोल्ने होला, बोल्ने चाहियो नि। वाका बाका जेसुकै भन्नुहोस्, बोल्ने घुक्ने दुईटै प्रेस स्वतन्त्रता चाहियो होइन, बोल्ने स्वतन्त्रता चाहियो। अनि अहिले पेटको स्वतन्त्रता ठुलो भयो कि अर्को स्वतन्त्रता ठुलो भयो त?
मिडियाबाट चाहिँ 100, 150, 200 खारेज बन्द भइरहेछन्, अझै हुन्छन्, किनभने उनका लगानी अन्तै छन्। उनको के भयो? हिजो केही पनि थिएन, अहिले 4 घर भइहाले। हिजो केही पनि थिएन, अहिले 4 गाडी भइहाले। त्यसको प्रत्यक्ष असर त हिजो केही पनि थिएन, कर्मचारीलाई, पत्रकारलाई पर्यो होइन? हिजो 10 रोपनी थियो होला, अहिले 20 रोपनी जग्गा भइहाले। त्यसको प्रपर्टीले नै मालिकहरूलाई पुग्यो नि। मर्ने त श्रमिक होला नि त। श्रमिक कर्मचारीहरू, पत्रकारहरूलाई चाहिँ तल्लो तहमा काम गर्छलाई चाहिँ अलिकति असर पर्यो। त्यो त पर्यो, अलिकति होइन, धेरै असर पर्ला पर्यो। नि। अनि अहिले चाहिँ कहाँ गयो त तिनीहरू? त्यही भएर मैले केही पनि भन्नु चाहिँ मैले मेरो लागि केही पनि गरे होइन। हस् त, व्यस्तताको बावजुद पनि आफ्नो अमूल्य समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। हस्, तपाईँलाई र क्यानाडा नेपाललाई पनि।